हुन्छ सबैजनालाई फेरि पनि क्रिस येशूको नाममा जय मसी। प्रभुलाई धन्यवाद आजको दिनको लागि। हामी कभिनेन्ट थियोलोजीको गहन स्टडी गरिरहेका छौँ। आज हामी कभिनेन्ट अफ रेडेम्सन अर्थात् उद्धारको करारको बारेमा आज हामी हेर्न गइरहेका छौँ। अनि तपाईहरुलाई फेरि पनि म स्वागत भन्न चाहन्छु। अनि हामीले नयाँ करारको बारेमा धेरै कुरा गर्यौं अस्ति, अनि अलि लामो पनि भयो किनभने त्यहाँ भन्ने कुराहरू धेरै थिए। अनि येशू ख्रीष्टले जसरी उहाँ हाम्रो मध्यस्थकर्ता र दोस्रो आदमको रूपमा हामीसँग करार बाँड्नुभयो, जुन अन्तिम करार थियो, र ती करार, त्यो येशू ख्रीष्टको करार, जुन नयाँ करार, पुरानो नियमको करारहरूको पूर्णता प्लस पुरानो नियमको करारलाई केही हदसम्म उहाँले विस्थापन गर्नुभएको कुरालाई हामीले हेर्यौं। डिप्लेस गर्नुभएको, किनभने नयाँ करार पुरानो करार भन्दा नि उत्तम थियो, तर रिप्लेस गर्दाखेरि हामीले बुझ्नुपर्ने चाहिँ नट ब्याड वाज रिप्लेस बाई गुड बट गुड वाज रिप्लेस बाई बेटर। यसरी बुझ्नुपर्छ। नराम्रोलाई राम्रोले विस्थापन गरेको होइन, तर राम्रोलाई अझ उत्तम राम्रोले, बेटरले चाहिँ विस्थापन गर्नुभएको। यो सिद्धान्त धेरै कुरामा लागू हुन्छ। तपाईले जब नराम्रोलाई राम्रोले विस्थापन गर्नुभयो भनेर भन्नुभयो भने बिस्तारै तपाईले पुरानो करारका कुराहरूलाई नराम्रो रूपमा लिनुहुन्छ र यो डिस्पेन्सेसनलिस्ट थियोलोजीतिर अगाडि बढ्न धेरै सजिलो हुन्छ है। त्यही भएर राम्रोलाई अझ राम्रोले विस्थापन गर्नुभएको है, त्यसरी हामीले बुझ्न सक्छौं। अब कभिनेन्ट अफ रेडेम्सन भनेर भन्छ। कभिनेन्ट अफ रेडेम्सन चाहिँ अनन्तमा, सृष्टिको सुरु हुनुभन्दा अगाडि, मानिस बन्नुभन्दा अगाडि परमेश्वरले, त्रिएक परमेश्वरले एक अर्का बीच, पिता पुत्र पवित्र आत्मा परमेश्वर, एक परमेश्वर, एक ईश्वर, तर तीन व्यक्तित्वहरूले एक अर्का बीच गर्नुभएको करारलाई हामी बुझ्दछौं। जुन सभा बसिएको थियो अनन्तमा, अब त्यो सभालाई हामी मानवीय दृष्टिकोणबाट बुझ्न सक्दैनौँ हैन। हामीले बस्ने सभा जस्तो होइन, जे भने त्यो काउन्सिल है, डिभाइन काउन्सिल भन्छ। जुन सभा बसिएको थियो त्यो सभामा पिता पुत्र पवित्र आत्माले मानिसको मुक्तिको लागि, मानिसको उद्धारको लागि हैन, अब यो पाप आउनुभन्दा अगाडि नै उहाँहरूले एक अर्का बीच करार बाँध्नु भएको थियो, जसलाई कभिनेन्ट अफ रेडेम्सन, उद्धारको करार भन्दछ। सो करारमा पिताले योजना बनाउनु भयो र त्यो योजना अनुसार पिताले को जाने भनेर भन्नुभयो, र पवित्र आत्माले म जान्छु भन्नु भएन, तर येशू ख्रीष्टले म जान्छु मानिसको मुक्ति र उद्धारको लागि र पिताको योजनालाई कार्यान्वयन गर्नको लागि, अन्जाम दिनको लागि, र पिताको योजनालाई मूर्तता दिनको निम्ति प्रभु येशूले म जान्छु भनेर अनन्तमै भन्नुभएको थियो। र पवित्र आत्मा परमेश्वरले पिताको योजनालाई, जुन येशू ख्रीष्टले कार्यान्वयन गर्नुहुन्छ, त्यसलाई अप्लाई गरिदिन्छु भनेर उहाँले भन्नुभएको थियो। बुझ्नुभयो नि? पिताले को जाने भन्नुभयो, योजना बनाउने पिता, डिभाइन प्रोग्राम बनाउने पिता, पुत्र येशू जुन त्यति बेला मानव बन्नु भएको थिएन, यो अनन्तमा उहाँले पिताको योजनालाई कार्यान्वयन गर्नको निम्ति उहाँ यस संसारमा आउँछु भन्नुभयो, र पवित्र आत्माले पिताले बनाउनु भएको योजनालाई येशू ख्रीष्टले जुन कार्यान्वयन गर्नुहुन्छ त्यसलाई अप्लाई, त्यसलाई प्रयोग गर्छु भनेर भन्नुभयो। यो सहमति अनन्तमै भइसकेको थियो। कभिनेन्ट अफ रेडेम्सन यसलाई भन्दछ। यो इन्ट्रा ट्रिनिटेरियन कभिनेन्ट पनि भन्दछ यो करारलाई, कि पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको एक अर्काको पारस्परिक निर्णय हो यो।
अनन्तमा नै गरिएको। येशू ख्रीष्ट मानव बन्नुभन्दा अगाडि नै। त्यही भएर त्यो योजनालाई अन्जाम दिनको निम्ति येशू ख्रीष्ट मानव बन्नुभएको। अनि उहाँहरूको आफ्नो आफ्नो रोल छ। त्यही भएर पिता इन्कार्नेट हुनुभएको होइन, पवित्र आत्मा इन्कार्नेट भएको होइन, पिता क्रुसमा मर्नु भएको होइन, पवित्र आत्मा क्रुसमा मर्नु भएको होइन। त्यो प्रिभिलेज र त्यो प्रेरोगेटिभ्स चाहिँ येशू ख्रीष्टको निम्ति थियो, किनभने येशू ख्रीष्टले त्यो कुरा अनन्तमा नै पितासँग बाँड्नु भएको थियो। भनेपछि हामीले जति पनि अस्ति करार हेर्यौं हैन, आदमको करारदेखि नोआ, अब्राहम र मोसाको करार, त्यसपछि दाउदको करार र नयाँ करार हेर्यौं येशू ख्रीष्टको, त्यसलाई चाहिँ कभिनेन्ट अफ ग्रेस भन्दछ के है। कभिनेन्ट अफ ग्रेस भन्दछ र कभिनेन्ट अफ ग्रेस भन्दा अगाडि कभिनेन्ट अफ रेडेम्सन भएको कुरा हामीले पाउँछौं। अब इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने covenant of grace is the outworking of the covenant of redemption। बुझ्नुभयो नि? जति पनि covenant of grace छ, जुन एउटा करार हो हैन, त्यसको फुलफिलमेन्ट नयाँ करार हो। त्यो covenant of grace जुन इतिहासमा भएको थियो, टाइम एन्ड स्पेसमा भएको थियो, त्यो करार, त्यो सिरिज अफ कभिनेन्ट्स जसलाई कभिनेन्ट अफ ग्रेस भन्छ, त्यो कभिनेन्ट इफेक्ट मात्र हो के। कज त कहाँ रहेछ? अनन्तमा कभिनेन्ट अफ रेडेम्सनमा रहेछ। भनेपछि कभिनेन्ट अफ रेडेम्सन इज द कज एन्ड इट्स इफेक्ट इज कभिनेन्ट अफ ग्रेस। बुझ्नुभयो नि? यसरी चाहिँ विद्वानहरूले डिस्टिङ गरेको कुरा हामीले पाउँछौँ। अनि कभिनेन्ट अफ रेडेम्सन चाहिँ अनन्तमा भएको, यो टाइम एन्ड स्पेसमा भएको थिएन, तर कभिनेन्ट अफ ग्रेस चाहिँ टाइम एन्ड स्पेसमा भएको थियो। अनि जसमा चाहिँ यो विशेष गरी पिता र पुत्र बीचको करार बाँधिएको थियो हैन। अनि जसमा चाहिँ पुत्रले चाहिँ सम्पूर्ण इलेक्टहरूको निम्ति, सम्पूर्ण चुनिएकाहरूलाई बचाउनको निम्ति उहाँले अनन्तमा नै निर्णय गरिसक्नु भएको थियो। त्यति बेला मानिस बनिएको थिएन, त्यति बेला आदम र हव्वा बनिएको थिएन, त्यति बेला सृष्टिको उत्पत्ति भएको थिएन है। अब यो कभिनेन्ट अफ रेडेम्सन बाइबलमा कहीँ पनि यो टर्मिनोलोजी प्रयोग गरेको छैन। जसरी त्रिएक परमेश्वरको सिद्धान्त छ, तर ट्रिनिटी भन्ने शब्द बाइबलमा छैन र अरू कतिवटा शब्दहरू पनि छैन, तर त्यहाँ इम्प्लाइड मिनिङ छ। त्यसरी नै कभिनेन्ट अफ रेडेम्सनको बारेमा बाइबलमा कहीँ पनि त्यो टर्मिनोलोजी प्रयोग गरेको छैन। त्यसैले कतिजना विद्वानहरूले कभिनेन्ट अफ रेडेम्सनलाई मान्दैन। यो एउटा बनाइएको मान्छेको राम्रो त सोच हो, तर बाइबलीय होइन भनेर कतिजनाले इन्कार पनि गर्दछ। तर हामी रिफर्म भ्यू अनुसार हामी कभिनेन्ट अफ रेडेम्सनलाई मान्छौँ है, रिफर्महरूले मान्छ। अब यसलाई अलिकति ब्याकअप गरौँ बाइबलबाट। यो कभिनेन्ट अफ रेडेम्सन यो सुरुमा चाहिँ हामी कहाँ जाउँ भने हामी एफिसी 1 मा जाउँ है त। एफिसीमा 3 ठाउँमा लेखिएको छ, तपाईलाई थाहा छैन। एफिसी चाहिँ हाम्रो जोन क्याल्भिन, महान विद्वान जोन क्याल्भिनको फेभरेट बुक थियो एफिसियन्स। अनि तपाईले पाउनुहुन्छ उहाँको जुन डक्ट्रिन अफ इलेक्सन अनि सभर्निटी अफ गड, यो एफिसीबाट नै धेरै उहाँले लिनु भएको थियो, किनभने एफिसीमा यी कुराहरूलाई राम्रोसित पावलले लेखेको कुरा हामी पाउँछौँ। ल, एफिसी 1 को 4 पदमा उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौं भनेर संसारको उत्पत्ति भन्दा अगाडिबाटै उहाँले हामीलाई चुन्नुभयो। संसारको अगाडिबाट नै उहाँले चुन्नुभयो। अब विद्वानहरूका अनुसार त्यो चुन्नु त्यत्तिकै होइन है। अस्ति हामीले कुरा गर्यौं नि, परमेश्वरले कहिले पनि
बिना करार डिल गर्नुहुन्न मानिससँग है। अनन्तको करार कभिनेन्ट अफ रेडेम्सनमा पनि उहाँले त्यही अनुसार डिल गर्नुभयो के, मानिससँग डिल गर्नुभयो है। अर्थात् येशू ख्रीष्टसँग मानवको पक्षमा उहाँले डिल गर्नुभयो, करारद्वारा नै उहाँले पक्का गर्नुभएकोले हेर्नु यहाँ के लेखेको छ, संसारको उत्पत्ति भन्दा अगाडि है। यो क्याल्भिनले सिद्धान्त बनाएको हामी मान्दैनौँ यदि बाइबल भएन भने है। यहाँ बाइबलमै छ के क्याल्भिनको सिद्धान्त है। क्याल्भिनले त जस्ट एक्सपाउन्ड मात्र गरेको के, त्यसलाई जस्ट उजागर मात्र गरिदिएको है। संसारको उत्पत्ति भन्दा अगाडि भनेको के हो, आदम र हव्वा बनिनुभन्दा अगाडि नै परमेश्वरले इलेक्टहरूलाई चुनिसक्नु भयो। के को आधारमा, अब एउटा त चाहियो नि हैन। अब कभिनेन्ट अफ रेडेम्सन नाम नमिले तापनि जे होस् त्यो आइडिया चाहिँ बाइबलमा अलरेडी छ भनेर हामी बुझ्न सक्छौँ। के को आधारमा परमेश्वरले गर्नुभयो त, पिता र पुत्र बीचको करारको आधारमा भनेर रिफर्म थियोलोजियनहरूले भन्छन्। अनि म एकदमै सहर्ष त्यो कुरालाई स्वीकार्छु। उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौँ भनेर, अब पापै आएको थिएन, कहाँबाट पवित्र र निष्कलङ्क है। अस्ति हामीले कुरा गऱ्यौँ नि, परमेश्वरमा फ्युचर टोटल्ली पर्फेक्टली एक्सेस छ भनेर है। परमेश्वरलाई थाहा थियो फल हुन्छ, सबै कुरा हुन्छ भनेर हामीले यहीँबाट बुझ्नु सक्छौँ। त्यसलाई न आदम बनिएको थियो, न होइन हब्बा बनिएको थियो, न गार्डन अफ इडन बनिएको थियो। हामीलाई यो पनि थाहा छैन स्वर्गदूतहरू पनि बनेको थियो कि थिएन। स्वर्गदूत नबनेपछि डेभल त बन्ने कुरै भएन, सर्प बन्ने कुरै भएन होइन। तर परमेश्वरले एक्सेस यसरी फ्युचरलाई एक्सेस गर्नुभएको मात्र होइन, उहाँले फ्युचरलाई डिजाइन गर्नुभएकोले उहाँले यो कुरा अगाडिबाट नै भन्न सक्नुहुन्थ्यो। संसारको उत्पत्ति भन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो, इलेक्ट गर्नुभयो, इलेक्ट है। त्यही इलेक्टको मुक्तिको लागि पिता र पुत्र र पवित्र आत्मा बीच त्यो करार भइसकेको भनेर विद्वानहरूले भन्छन्। 5 पदमा उहाँको इच्छाको लक्ष्य अनुसार क्रिस्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्नो सन्तान है, यो सन्तान होइन है। अब नेपाली बाइबलमा सन्तान छ, यो ग्रिकमा हेर्नुभयो भने धर्मपुत्र हो यो है। उहाँले आफ्ना धर्मपुत्र र धर्मपुत्री हुनलाई अघिबाटै है नियुक्त गर्नुभएको थियो, ठहराउनु भएको थियो। अघिबाटै भनेको कहिले है, अनन्तदेखि नै। यस हेतुले कि उहाँले हामीलाई आफ्ना प्रिय पुत्रमा सित्तैमा दिनुभएको आफ्नो महिमामय अनुग्रहको प्रशंसा होस् है। अब अर्को एउटा पद पढौँ, 11 पदमा उहाँले जसले सबै कुरा आफ्नो इच्छाको योजना अनुसार पुरा गर्नुहुन्छ, आफ्नो अभिप्राय अनुसार हामी क्रिस्टमा पहिलेदेखि नै आशा राख्नेहरूलाई उहाँले आफ्नो महिमाको प्रशंसाको निम्ति जिउन सकौँ भनेर उहाँमा नै नियुक्त गर्नुभएको छ र छान्नु भएको छ है। यो पनि पहिला नै भइसकेको, छान्नु भएको छ र नियुक्त गर्नुभएको छ। यो प्रेजेन्ट पर्फेक्टमा छ, यो भइसकेको काम हो। त्यति बेला पावलले एफिसी लेख्दै गर्दाखेरि तपाईँ र हामी त कहाँ थियौँ थाहा छैन, तर पावलको माइन्डमा एउटा इलेक्टेड बडी छ, द बडी अफ क्राइस्ट, द ब्राइड अफ क्राइस्ट, जुन चाहिँ पुरानो करारका विश्वासी र नयाँ करारको विश्वासी हो, जसलाई मन्दिर भन्दछ, जसलाई होइन कतिवटा संज्ञाहरू दिइएका छन् बाइबलमा। त्यसमा अझै कति वर्षसम्म यो संसार चल्छ, त्यो लास्ट इलेक्ट व्यक्तिहरू पनि आउनै पर्छ है। तिनीहरूको निम्ति परमेश्वर पिताले पुत्रसँग अनन्तको करार बाँधिसक्नु भएको थियो। यो एफिसीमा भयो। अब हामी पहिला यो अरू पदहरूमा जानुभन्दा अगाडि हामी अलिकति यो के भन्छ, यो करारमा के हुन्छ त्यो कुरालाई अलिकति हेरौँ। येशू ख्रीष्ट दोस्रो आदम हुनुहुन्छ, हामीलाई थाहा छ रोमीको पुस्तकमा उहाँ अन्तिम आदम पनि भन्दछ। अर्थात् पहिलो आदमसँग हाम्रो युनियन भयो, त्यही भएर संसारमा पाप आयो, हामी पापी भएर जन्मिन्छौँ, ओरिजिनल सिन। तर अब हामी दोस्रो आदमसँग हामी करारमा भएकोले, हाम्रो युनियन अब दोस्रो आदममा भएकोले र उहाँले पहिलो आदमको वर्कलाई अन्डु गर्नुभयो है। त्यही भएर उहाँले अब हामीलाई नयाँ आदमसँग जोडिदिनु भयो, अर्थात् येशू ख्रीष्टसँग जोडिदिनु भयो, जसले गर्दाखेरि हाम्रो मुक्तिको सुनिश्चित हुन्छ
र हामीले मुक्ति पाउँछौँ। अब यो अनन्तको करारमा भएको थियो भने यो करारमा के कुराहरू थिए त्यो कुराहरूलाई अलिकति हेरौँ। तपाईहरुले लेख्न चाहनुहुन्छ भने लेख्न सक्नुहुन्छ। यो अनन्तको करारमा येशू ख्रीष्ट चाहिँ इटर्नल अग्रिमेन्टमा पिताको करारमा उहाँ प्रवेश गर्नुभयो, जसमा उहाँले एकदमै पिताको इच्छा र योजनामा पूर्ण रूपमा आज्ञाकारी हुने कुरालाई उहाँले सहर्ष स्वीकार्नु भयो। Jesus entered into an eternal agreement in obedience to the Father's will. पहिलो त्यो भयो। दोस्रो चाहिँ he represented his people. उहाँ अनन्तमा नै त्यो करारमा नै उहाँले आफ्नो इलेक्टहरूको निम्ति रिप्रेजेन्ट गर्नुभयो। त्यही भएर कभिनेन्ट अफ ग्रेस इज द आउटवर्किङ अफ कभिनेन्ट अफ रिडेम्सन भनेको। उहाँले त्यो एक्सिक्युट गर्न मात्र कभिनेन्ट अफ ग्रेसको फुलफिलमेन्टको रूपमा आउनु भएको के। कभिनेन्ट अफ रिडेम्सनलाई अन्जाम दिनको निम्ति मात्र उहाँ आउनु भएको। अर्को चाहिँ Jesus Christ is the surety and guarantor of the covenant. यो एकदमै इन्ट्रेस्टिङ छ। म यो विषयमा अलिकति थप कुराहरू गर्नेछु। स्योरिटी भनेको उहाँ निश्चयता हुनुहुन्छ, यो करारलाई पक्का गर्ने, यो करारको उहाँ हैन, अब नेपालीमा ठ्याक्कै के भन्छ स्योरिटीलाई, बहिना हैन, साक्षी के, उहाँ एकदमै त्यसलाई ग्यारेन्टी गर्ने व्यक्ति के है, ग्यारेन्टर भन्छ, ग्यारेन्टर। He is a surety and guarantor of the covenant हैन। उहाँले अनन्तमा नै जुन करार उहाँले आफ्ना इलेक्टहरूको निम्ति बाँड्नुभयो त्यसको उहाँ मध्यस्थकर्ता पनि हुन्छ, उहाँ स्योरिटी हुन्छ कि त्यो करारलाई पूर्ण रूपमा पालन गर्ने र त्यो करारलाई ग्यारेन्टी गर्ने उहाँ हुनुहुन्छ। अर्को चाहिँ Jesus Christ merited the Father's reward है। अब यहाँ इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने कभिनेन्ट अफ रेडेम्सनमा सर्टहरू थिए, अनि त्यो सर्टहरूमा चाहिँ पिताले पुत्रसँग के भन्नुभयो भने यदि तपाईले हैन, उहाँले नि तपाईलाई थाहा छ नि त्रिएक परमेश्वरमा एकअर्कालाई परमेश्वर भन्ने नै सम्बोधन गर्नुहुन्छ है, पुत्र परमेश्वर। तपाईले यदि मैले यो भनेको यो करारका सर्टहरू पालन गर्नुभयो, यो अब्लिगेसनहरू, यो सर्टहरू तपाईले पालन गर्नुभयो भने म तपाईलाई इनाम दिन्छु भनेर भन्नुभएको थियो। त्यो इनाम के हो त्यो विषयमा पनि हामी हेर्नेछौँ। अब अझ यो भन्दा नि डीप तपाई जान्न चाहनुहुन्छ भने चार्ल्स हजको सिस्टमेटिक थियोलोजी छ। चार्ल्स हजको सिस्टमेटिक थियोलोजी तपाईले देख्नुहुन्छ, यो ग्रीन कलरको 3 भोल्युम है, एकदमै महान सिस्टमेटिक थियोलोजियन हो चार्ल्स हज। अनि उहाँको छोरा ए हज, उहाँले चार्ल्स हजले 8वटा यो कभिनेन्ट प्रमिस, इटर्नल कभिनेन्ट प्रमिस, कभिनेन्ट अफ रेडेम्सनको बारेमा 8वटा प्रमिसहरू उहाँले लिस्ट आउट गर्नुभएको छ, जसमा म पढिदिनेछु। पहिलो चाहिँ गड वुड फर्म अ प्युरिफाइड चर्च फर हिज सन। अब नेपालीमा भन्नु पर्दैन होला, तपाईले इंग्लिश बुझ्नुहुन्छ। गड वुड फर्म अ प्युरिफाइड चर्च फर हिज सन। सेकेन्डमा गड वुड रिसिभ द स्पिरिट विदाउट मेजर, द सन वुड रिसिभ द स्पिरिट विदाउट मेजर। यो चाहिँ प्रमिस हो, अनन्तमा नै प्रमिस दिनुभएको। त्यही भएर येशू ख्रीष्ट संसारमा आउनु हुँदाखेरि यो सबै कुरा प्रमिसहरू फुलफिल भएको। थर्डमा सन वुड बी एभर प्रेजेन्ट टु गड वुड बी एभर प्रेजेन्ट टु सपोर्ट। त्यही भएर पवित्र आत्मा, पिताको आत्माले येशू ख्रीष्टलाई आफ्नो मिनिस्ट्री भन्ने सघाउनु भएको। अनि he would deliver him from death and exalt him to his right hand। येशू ख्रीष्टले त्यही भएर मृत्युबाट जोगाउनु, येशू ख्रीष्टलाई पिताले मृत्युबाट जोगाउनु भयो, बचाउनु भएको मृत्यु पछिको हैन भिन्डिकेट गर्नुभयो र उहाँलाई आफ्नो दायाँ हातमा उचाल्नु भयो भन्ने कुरा। 5th नम्बरमा he would have the Holy Spirit to send to whom he wills। अनि येशू ख्रीष्टको आत्मा पनि भन्दछ, येशू ख्रीष्टले आफ्नो आत्मा जसलाई मन लाग्यो त्यसलाई पठाइदिन सक्नुहुन्छ, यो पनि प्रमिस। 6 मा all the Father gave to him would come to him and none will be lost हैन, यूहन्नाको सुसमाचारमा त्यही भयो नि, जतिलाई पिताले दिनुभएको छ
तिनीहरू अवश्य पनि म कहाँ आउनेछ र म तिनीहरूलाई कुनै रीतिले गुमाउने छैन। 6 मा भयो, 7 मा मल्टिट्युड वुड पार्टेक अफ हिज रेडेम्सन एन्ड हिज मेसियानिक किङडम है। अनि संसारका सबै जातिहरूले यो मुक्तिमा सहभागी र समावेश गराइनेछ उहाँको मेसियानिक किङडममा भनेर 7 नम्बरको प्रमिस। 8 मा he would see the travail of his soul and be satisfied हैन। यशायाको पुस्तकमा तपाईले पाउनुहुन्छ आफ्नो प्राणको वेदनापछि उहाँले खन्याउनु भयो, त्यसपछि उहाँ सन्तुष्टि हुनेछ भनेर। यो 8 वटा प्रमिसेसहरू चाहिँ येशू ख्रीष्टलाई दिनु भएको थियो पिताले, र यो विदाउट अब्लिगेसन थिएन। येशू ख्रीष्टको निम्ति अब्लिगेसन है, त्यही भएर यो प्यासिभ र एक्टिभ ओबिडियन्स अफ क्राइस्ट आएको के। उहाँ प्यासिभ रूपमा पिताको आज्ञा पालन गर्न नि यस संसारमा आउनु भएको है। प्यासिभ रूपमा, प्यासिभ भनेको पिताको हैन, यो प्यासिभ भनेको निष्क्रिय होइन के। यो कस्तो भने यो हैन, एक्टिभ र प्यासिभ भोइस भन्छ नि, कसको लागि आउनु भएको हो के प्यासिभ भनेको त्यो है। अब यो निष्क्रिय भनेपछि हाम्रो दिमागमा यो के भन्छ के अर्थ लाग्छ हैन। अनि सायद यो सिस्टमेटिक थियोलोजीको नेपालीमा अक्सर त्यही शब्द चलाउँछ, अनि अलिकति यो शब्द चाहिँ अलिकति ठिक लाग्दैन है मलाई चाहिँ। यो प्यासिभ भनेपछि चाहिँ निष्क्रिय होइन, सक्रिय, त्यसरी भन्दा नि अर्कै शब्द राख्यो भने चाहिँ अलिकति राम्रो होला हैन। तर अब भन्ने चलन त त्यही छ। जे जस्तो भने उहाँ पिताको आज्ञा पालन गर्न, जुन अनन्तमा बाँधिएको करार पालन गर्न, त्यो करारलाई अन्जाम दिन र पितालाई जुन उहाँ सबोर्डिनेट हुनुहुन्छ है। अब यो सबोर्डिनेट भनेपछि तपाईँहरूले अर्कै नबुझ्नु होला, यसबाट अलि डेन्जर शिक्षा नि आउँछ। यो कभिनेन्ट बाँड्दाखेरि चाहिँ सबोर्डिनेट है। अब हामी यो के कुरा गर्दैछौँ भने मेरो विचारमा यो इकोनोमिक ट्रिनिटीको बारेमा कुरा गर्दैछौँ। इकोनोमिक ट्रिनिटी भन्ने मान्छेको मुक्तिको लागि बाँधिएको करार। ओन्टोलोजिकल ट्रिनिटीमा दे आर इक्वल इन पावर, ग्लोरी, इन एभ्रिथिङ, बट इन ओन्टोलोजिकल इकोनोमिक ट्रिनिटीमा जब मानिसको मुक्तिको लागि उहाँले कार्य गर्नुभयो तब उहाँ चाहिँ पिताभन्दा पुत्र चाहिँ सबोर्डिनेट हुनुहुन्छ। त्यही भएर पिता ओभरलर्ड हो अनन्तमा पनि कभिनेन्ट अफ रिडेम्सनमा, र पुत्र चाहिँ सबोर्डिनेट हो भन्ने कुरा हामीले बुझ्न सक्छौँ है। त्यही भएर पिताले जुन पुत्रलाई करारका सर्तहरू राख्नु भएको थियो, यदि त्यो पालन गर्यो भने उहाँले चाहिँ त्यो इनाम पाउने रहेछ भनेर, इनाम दिनुहुने रहेछ भनेर पुत्रलाई थाहा थियो। त्यही भएर उहाँ इन्कार्नेट हुनुभयो। त्यही भएर यो प्यासिभ ओबिडियन्स हो, तर प्यासिभ ओबिडियन्स मात्र थिएन, यो एक्टिभ पनि हो। किनभने येशू ख्रीष्टलाई नै रहर थियो कि मानिस बन्नको निम्ति है। तपाईँले भजन सङ्ग्रहमा पाउनुहुन्छ र उता पाउनुहुन्छ, उहाँ चाहिँ चाह गर्दै हुनुहुन्थ्यो कि कहिले म मानिस बनाऊँ भनेर, कहिले म आफ्नो इलेक्टहरूको निम्ति आइडेन्टिफाई गरौँ भनेर है। अब हाम्रो नजरमा पो येशू ख्रीष्ट दुलहा बन्नुभयो त हैन, समय र टाइम एन्ड स्पेसमा। तर येशू ख्रीष्टले सधैँ आफ्नो मण्डलीलाई दुलहीको रूपमा हेरिराख्नु भएको थियो क्या है। He wanted to come as the bridegroom of his bride है। अनन्तदेखि नै उहाँले आफ्नो ब्राइडग्रुमलाई भेट्नको निम्ति, अझ ब्राइडग्रुम बनाउनको निम्ति उहाँ जहिले पनि उत्साहित र उल्लासित हैन, रोमान्टिक हुनुहुन्छ भन्ने नै हुन्छ है डिभाइन लभमा है। कहिले आफ्नो दुलही बनाऊ र कहिले आफ्नो दुलहीलाई भेटौँ भन्ने तिर्सना उहाँको जीवनमा अनन्तदेखि नै थियो। त्यो कभिनेन्टमा उहाँले त्यो काम, त्यो पोर्सन र त्यो रोल पाउनु भएको कारणले उहाँले चाहिँ जहिले पनि उहाँ चाहिँ त्यो रोमाञ्चित हुँदै हुनुहुन्थ्यो कि अनन्तदेखि नै उहाँ मानव बन्नको निम्ति है। यसरी पनि बुझ्न सकिन्छ। त्यही भएर एक्टिभ र प्यासिभ ओबिडियन्स इज द रिजल्ट अफ कभिनेन्ट अफ रेडेम्सन पनि भन्न सक्नुहुन्छ है। कभिनेन्ट अफ ग्रेस पनि हो, कभिनेन्ट अफ रेडेम्सन पनि हो है। कभिनेन्ट अफ ग्रेस भन्दा पनि माथिको कुरा हो कभिनेन्ट अफ रेडेम्सन है। तपाईँहरूको दिमागमा धेरै प्रश्न आए तापनि यसलाई थाँती राख्नु होला, हामी प्रश्नलाई पछि नै छ। अब यो डच थियोलोजियन विट्सियस हैन, WITSIUS सियसको एउटा कोट म पढ्न चाहन्छु, अलि लामो छ, म बिस्तारै पढिदिनेछु, तपाईँले लेख्न चाहनुहुन्छ भने लेख्नुहोस्। यो चाहिँ ठ्याक्कै समराइज गर्नुहुन्छ उहाँले, यो डच थियोलोजियनले।
यो कभिनेन्ट अफ रिडेम्सनको बारेमा धेरैवटा कोटहरू थिए, मैले पढ्न चाहिनँ, यो एउटा कोट चाहिँ पढ्न चाहन्छु। ल लेख्नु है त। The will of the Father giving the Son to be the head and Redeemer of the elect, and the will of the Son presenting himself as a sponsor or surety for them, in all which the nature of a compact and agreement consist. The scripture represents the Father in the economy of salvation. यही economy of salvation भनेको economic trinity है, as demanding the obedience of the Son even unto death, and upon the condition of that obedience, promising him in his turn that name which is above every name, even that he should be the head of the elect in glory, but the Son as presenting himself to do the will of the Father, acquiescing, हैन एक्वेसिङ भनेको थाहा छ तपाईहरुलाई कि त्यो विललाई रेसिस्ट गर्ने तर त्यसमै बसिरहने, कतिपल्ट नचाहँदै पनि हैन त्यो बाध्यता भएर गर्नुपर्ने हैन। यो चाहिँ अब ठ्याक्कै तपाईले कहाँ पाउनुहुन्छ भने हैन उहाँको पसिना रगतको थोपा भयो र हुन सक्छ भने पिता यो कचौराबाट यो दोष दुःखबाट मलाई हैन बचाउनुहोस् भनेर चाहिँ येशू ख्रीष्टले प्रार्थना गर्नुहुन्छ। उहाँलाई अलिकति झिझक लागेको थियो हैन, डर लागेको थियो पिताले त्याग्नुहुन्छ भन्ने कुरामा, तर पनि उहाँले के भन्नुभयो, तपाईकै इच्छा पूरा होस् भनेर भन्नुभयो नि हैन। हो त्यसलाई एक्वेसिङ भनेर भन्दछ है। In that promise and requiring by virtue of the compact the kingdom and glory promised to him, when we have clearly demonstrated all the particulars from scripture, it cannot on any pretense be denied that there is a compact भनेको covenant है, between the Father and the Son, which is the foundation of our salvation है। यो एकदमै क्राफ्टी गरेर लेखिएको यो वर्डिङ हो, एकदमै राम्रो छ अनि यसले कभिनेन्ट अफ रिडेम्सनलाई एकदमै राम्रोसित समराइज गर्दछ। त्यही भएर यो कोटलाई तपाईहरुले ध्यान दिनु होला। अब इटर्नल अग्रिमेन्टको यो जुन कभिनेन्ट अफ रिडेम्सनलाई इटर्नल अग्रिमेन्ट पनि भन्दछ, किनभने यो इटर्नल किन हो भने यो समय र टाइममा गरिएको करार थिएन। यसलाई प्री टेम्पोरल कभिनेन्ट पनि भन्छ, किनभने यो टाइम एन्ड स्पेस भन्दा नि बाहिर भएकोले। The covenant was entered into in eternity before creation and was between the Father, Son and the Holy Spirit. अब यसको रेफरेन्स तपाईले साम 2 मा पनि पाउनुहुन्छ हैन, 40 को 7 मा पनि पाउनुहुन्छ र यूहन्ना 6 को 38 मा पनि पाउनुहुन्छ। जतिलाई पिताले दिनुभयो तिनीहरू मका आउनेछ भन्ने कुरा है। त्यही भएर यो कभिनेन्ट को नेचर चाहिँ एकदमै युनिक छ के, यो एकदमै युनिक छ, किनभने यो बेग्लै खालको कभिनेन्ट हो। यो हिस्ट्री र मानिसको टाइम एन्ड स्पेसको फ्रेममा बाँधिएको होइन, यो अनन्तमा बाँधिएको थियो। अनि यहाँ बाँधिने दुवै डिभाइन पर्सनहरू थिए, किनभने हामीले जति पनि कुरा गर्यौं त्यहाँ डिभाइन र ह्युमन बीच थियो, तर यो डिभाइनको डिभाइन बीचै थियो। त्यही भएर इन्ट्रा ट्रिनिटेरियन कभिनेन्ट भनेर भन्दछ। अब यसको इन्ट्रेस्टिङ चाहिँ के हो भने कभिनेन्ट त येशू क्रिस्टले जुन नयाँ करार बाँड्नु भयो, जुन हामीले अस्ति धेरै कुरा गर्यौं, यो कचौराले हो, यो मेरो रगतमा भएको नयाँ करार हो भन्नुभयो। त्यो चाहिँ के इन्ट्रेस्टिङ छ भने येशू क्रिस्टले जब त्यो वर्डहरू भन्नुभयो, जब उहाँले नयाँ करार बाँड्नुभयो, त्यो चाहिँ कभिनेन्ट अफ रिडेम्सन र कभिनेन्ट अफ ग्रेसको फुलफिलमेन्ट हो क्या। कभिनेन्ट अफ ग्रेस र कभिनेन्ट अफ फुलफिलमेन्टको क्लाइमेक्स हो त्यो। दुईटै कभिनेन्ट त्यहाँ आएर पुरा हुँदछ। कभिनेन्ट अफ रिडेम्सनको फुलफिलमेन्ट कसरी हो, किनभने पिताले पुत्रलाई भन्नुभएको जुन करारका शर्तहरू पालन गर्नुभयो उहाँले, र त्यो काम सिद्धिने बेला भयो। त्यही भएर त्यो कभिनेन्ट अफ रिडेम्सनको फुलफिलमेन्ट हो। प्लस यता कभिनेन्ट अफ ग्रेसको पनि फुलफिलमेन्ट हो,
किनभने आदमको करार जुन भङ्ग गरेको थियो येशू ख्रीष्टले पुरा गर्नुभयो, नोआको करार, अब्राहमको करार, मोसाको करार, दाउदको करारलाई पनि उहाँले फुलफिल गर्नुभयो। अब इन्ट्रेस्टिङ चाहिँ के छ भने कभिनेन्ट अफ ग्रेसलाई चाहिँ उहाँले रिप्लेस गर्नुभयो है, तर कभिनेन्ट अफ रेडेम्सनलाई उहाँले फुलफिल गर्नुभयो है, त्यसलाई चाहिँ रिप्लेस गर्नुभएको होइन। त्यो चाहिँ त्यसरी त्यो एङ्गलबाट इन्ट्रेस्टिङ छ। सो ही रिप्लेस्ड all the old covenants, but he fulfilled the covenant of redemption है। भन्नुको मतलब अब यसमा पनि धेरै डिबेट छ होइन, किनभने एब्राहमिक कभिनेन्टलाई उहाँले रिप्लेस गर्नुभएको नै होइन भनेर भन्नुहुन्छ कतिजनाले। अब यो बुझ्नै गाह्रो छ, यतातिर धेरै नजाउँ होइन, हाम्रो माइन्डलाई किन धेरै खियाउने, धेरै विद्वानहरूले खियाएर के भइसक्यो है। त्यही भएर यो मलाई पनि सबै थाहा छैन, म सरेन्डर गर्छु यो कुरामा, किनभने बाइबलमा कहीँ पनि येशू ख्रीष्टलाई अब्राहमसँग तुलना गरिएको छैन है। एकदमै इन्ट्रेस्टिङ कुरा, तपाईँहरूले बाइबलमा कहीँ पनि पाउनुहुन्न येशू ख्रीष्टलाई अब्राहमसँग तुलना गरिएको रिप्लेसमेन्टको रूपमा। उहाँलाई मोसासँग तुलना गरिएको छ, मोसाभन्दा महान भनिएको छ, स्वर्गदूतभन्दा महान भनिएको छ, उहाँलाई धेरै कुराभन्दा महान भनिएको छ, तर अब्राहमभन्दा कहिल्यै महान भन्नुभएको छैन। भलै उहाँ अब्राहमका नि परमेश्वर हुनुहुन्छ होइन। अब्राहमले मेरो दिन देख्नलाई उत्साहित भएका थिए, उहाँले देखे भनेर जहिले पनि अब्राहमको सबअर्डिनेटको रूपमा येशू ख्रीष्टलाई राखिएको, त्यही भएर अब्राहमको सन्तान हामीलाई भनिएको है। अब डिभिनिटीमा त अभियसली अब्राहमका नि परमेश्वर होइन, अब्राहमभन्दा अगाडि म हुँ भन्ने परमेश्वर हो, तर ह्युम्यानिटीमा जहिले पनि अब्राहमभन्दा इन्फेरियर नै देखाइएको, इन्फेरियर भन्दा नि अझ सबअर्डिनेट नै देखाएको कुरा पाउँछौँ। अनि के भन्छ, नयाँ करारमा कहीँ पनि अब्राहमको करार रिप्लेस भयो भनेर पनि लेखिएको छैन होइन। तर के लेखेको छ भने बेटर कभिनेन्टमा छौँ भन्ने, बेटर प्रमिसमा छौँ भन्ने कुरा चाहिँ लेखिएको छ। त्यही भएर अब्राहमको करार कति हदसम्म विस्थापन भयो, विस्थापन भएन, तर पुरा चाहिँ अभियसली भएको, तर मोजेक कभिनेन्ट चाहिँ एकदमै विस्थापन भएको भनेर हामीले एकदमै बुझ्न सक्छौँ, किनभने मोजेक कभिनेन्ट कन्डिसनल थियो, येशू ख्रीष्टको करार अनकन्डिसनल थियो, अनि तर अब्राहमको करार पनि अनकन्डिसनल थियो है। अब यो विषयमा धेरै डिबेट छ, तपाईँले अझ पढ्न चाहनुहुन्छ भने यहाँ छ कति दखा किताबहरू मैले हिजो हेर्दै थिएँ है। यो धेरै प्युरिटेनको समयमा धेरै डिबेट भएको शब्द हो, के भन्छ डिबेट हो, र यहीँबाट नै यो डिबेटहरू धेरै आएका छन्। ल अब एफिसी हामीले हेऱ्यौँ, अब रोमीलाई हेरौँ। रोमी 8 अध्यायमा त्यहाँ पनि हामीले कभिनेन्ट अफ रेडेम्सनको बारेमा हिन्ट्सहरू र इम्प्लाइड कुराहरू पाउँछौँ। रोमी 8को 28मा हामी जान्दछौँ उहाँलाई प्रेम गर्ने र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। जसलाई, अब यो प्रोनाउन सबैमा लागु हुन्छ, एउटै प्रोनाउन भनेपछि यहाँ पावलले एउटा इलेक्टेड समूहलाई गर्दै हुन्छ। यहाँ चाहिँ चुनिएका, बोलाइएका एउटा, अर्को चुनिएको अर्को भनेर भनेको होइन, एउटै प्रोनाउन यहाँ कन्टिन्यू हुन्छ है ग्रिकमा। जसलाई उहाँले पहिलेबाटै चिन्नु भएको छ है, यो चाहिँ पहिलेबाट चिन्नु, उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँलाई ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो है, अघिबाटै नियुक्त गर्नुभयो। एरोस्टेन। अब जसलाई, त्यही जसलाई कन्टिन्यू छ, जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो, र जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो, र जसलाई धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि पार्नु भयो। भनेपछि यो पनि कभिनेन्ट अफ रेडेम्सनको आधारमा निर्णय भएको कुरा थियो। नत्र कहिले भयो त, नत्र होइन। मानव बन्नुभन्दा अगाडि यदि त्यो कुरा हुने हो भने परमेश्वरले त्यतिकै त गर्नुहुन्न, बिना करार त उहाँले डिल गर्नुहुन्न। त्यही भएर येशू ख्रीष्ट कभिनेन्ट हेड होइन। अब यो डच रिफर्ममा चाहिँ फेडरल हेडसिप भन्छ। ही इज द फेडरल हेड अफ द इलेक्ट। उहाँसँग अनन्तमा करार बाँध्नु भएको थियो, र त्यो करारको उल्टी हो के यो है, त्यो करारको निर्णय हो के यो, कि यो रोमी 8को 28 देखि
उतासम्म है, यो 30 सम्म। अब त्योभन्दा नि इन्ट्रेस्टिङ पद हामी हेरौँ। यो यूहन्ना 6 को 37 पल्टाउनु त यहाँ एकदमै अब चाहिँ ठ्याक्कै यो करारको भाषा ठ्याक्कै यहाँ आउँछ। यूहन्ना 6 को 37 पदमा हामीले पाउँछौँ, यहाँ जीवनको रोटी म हुँ भन्ने विषयमा धेरै कुराहरू, धेरै पदहरू छ। यहाँ कति पदसम्म छ भने 71 पदहरूसम्म छन्। यहाँ 37 पदमा हेर्नु त, यहाँ येशू ख्रीष्टले एकदमै इन्ट्रेस्टिङ कुरा भन्नुभयो, पिताले मलाई दिनुहुने सबै म कहाँ आउनेछन्। अब हेर्नु है, अब कहिले दिनुभयो के पिताले? पिताले मलाई दिनुहुने सबै म कहाँ आउनेछन् र म कहाँ आउनेलाई कुनै रीतिले म त्याग्ने छैन। है, दिनुभयो भनेपछि त्यो त अभियसली पास्ट टेन्स हो क्या। त्यो तपाईँले कसैलाई केही कुरा दिनुभयो भने तपाईँले प्रेजेन्ट टेन्समा भन्दा नि पास्ट टेन्समा दिनुहुन्छ नि होइन। पिताले मलाई दिनुहुने के, दिनुहुने उहाँले दिइसक्नुभयो होइन। यो अब एफिसी र रोमीलाई हेर्दाखेरि त कहिले दिनुभयो? पास्ट टेन्समा छ नि होइन। मलाई दिनुहुने सबै म कहाँ आउने, सबै भनेको सबै मानव जाति हो त होइन, इलेक्ट के भनेपछि पिताले इलेक्टलाई अनन्तमा नै दिनुभयो र जति पनि इलेक्टहरू छन् ती सबै म कहाँ आउनेछन् र म तिनीहरूलाई कुनै रीतिले त्याग्ने छैन है। अब यति इन्ट्रेस्टिङ छ यो। भनेपछि सुसमाचारलाई तपाईँले कसरी बुझ्नुहुन्छ? सुसमाचार परमेश्वरले इलेक्टहरूलाई जम्मा गर्ने माध्यम हो क्या, बुझ्दै हुन्छ नि है। सुसमाचारलाई कस्तो बङ्गो टिङ्गो व्याख्या गर्छ कतिले, जति पनि कभिनेन्ट अफ रेडेम्सनमा उहाँले इलेक्ट गर्नुभएका मानिसहरू छ, समयको पूर्णतामा अनन्तमा उहाँले जति पनि इलेक्ट गर्नुभयो हो, त्यो इलेक्टहरूलाई बोलाउने माध्यम हो क्या सुसमाचार। अनि येशू ख्रीष्ट आउनुभएको त्यही हो र यहुदीहरूलाई भन्नुभयो उहाँले, जतिलाई पिताले मलाई दिनुभयो अनन्तमा, जुन पिता र पुत्र बीचमा जुन करार थियो, त्यो करारको अन्जाम दिन म आएको र इलेक्टेडहरूलाई म जम्मा गर्न आएको, र त्यो जम्मा केले गर्दछ? सुसमाचारले गर्दछ के है, बुझ्दै हुन्छ नि। त्यही भएर सुसमाचार आशावादी छ के, सुसमाचारमा आशा छ। तपाईँ आर्मेनियन हुनुहुन्छ भने तपाईँको सुसमाचारमा आशा नहुन सक्छ, किनभने तपाईँलाई थाहा छैन के त्यहाँ इलेक्टेड छ कि छैन है। तपाईँले कहिले यसरी सोच्नु भएको छ कि छैन? तपाईँ सभर्निटी अफ गडमा विश्वास गर्नुहुन्न भने, तपाईँले गडको इलेक्टेडमा विश्वास गर्नुहुन्न भने कतिपल्ट तपाईँको सुसमाचार व्यर्थ हुन सक्छ। किनभने तपाईँ मानौँ कि एक ठाउँमा जानुभयो है, एक ठाउँमा गएर यदि तपाईँलाई निश्चयतै छैन भने, त्यहाँ इलेक्टेडै छैन भने होइन, तपाईँले इलेक्सनको सिद्धान्तमा विश्वास गर्नुहुन्न भने कोही पनि विश्वासी नहुन सक्छ के है। त्यहाँ तपाईँको मिसनको काम केही नहुन सक्छ के। तर रिफर्महरूलाई चाहिँ जहिले पनि आशा के छ भने, परमेश्वरले त्यहाँ केही इलेक्टेडहरू हुनुहुन्छ हो, त्यो आशामा उनीहरू जान्छन् र त्यहाँ सुसमाचार सुनाउँदाखेरि उनीहरूले विश्वास गर्छन् है। यसको ठ्याक्क मैले त्यतिकै बोलेको होइन, बाइबलको भर्स, बाइबलको यो इलुस्ट्रेसन लिएर बोलेको। पावललाई येशू ख्रीष्टले के भन्नुहुन्छ सपनामा है, यो सहरमा मेरो धेरै मानिसहरू छन् है, बोल्दै जाऊ पावल, बोल्दै जाऊ, तिमी नरोक, यो सहरमा मेरो धेरै मानिसहरू छन्। अब त्यसलाई कसरी अर्थ अनर्थको व्याख्या गर्ने मान्छेहरू पनि छन्। उनीहरूले चाहिँ के भन्छ भने, बोल्दै जाऊ तिमी नडराऊ, यहाँ के भन्छ, तिमीलाई सतावट आउने छैन, किनभने यहाँ पदाधिकारीहरू, उच्च पदाधिकारीहरू, यहाँ सैनिकहरू, खतरा खतरा मान्छेहरू मेरो छन्, तँलाई केही भयो भने तिनीहरू आएर बचाइहाल्छन् भनेर व्याख्या गर्ने मान्छेहरू पनि छन्। तर इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भने, त्यो ठाउँमा पावल डराइरहेका थिए के, त्यहाँ चाहिँ पावलको निम्ति केही पनि निश्चयता थिएन के। तर येशू ख्रीष्टले के भन्नुभयो, बोल्दै जाऊ, यहाँ मेरो धेरै मानिसहरू छन् के, तर तिनीहरू क्रिस्चियन भइसकेका छैनन्, तिनीहरू आउँछन् के तिम्रो सुसमाचारलाई रेस्पोन्स गरेर होइन, उनीहरूले पश्चाताप गरेर आउँछन्। तिम्रो सुसमाचार व्यर्थ हुने छैन पावल, यहाँ धेरैजना मैले चुनिएकाहरू राखेको छु, अब तिम्रो सुसमाचारले तिनीहरूलाई ल्याउने काम गर्छ है। त्यही भएर gospel is an instrument, the instrument to bring God's elect के, to gather God's elect from the four corners of the earth है। अनि पावललाई त्यो उत्साह, त्यो निश्चयता पाएपछि पावलले सुसमाचार सुनाउन डराएन है। यसको जसले जेसुकै भनोस्, यसको इन्टरप्रिटेसन यही हो।
है। यो क्याल्भिनिस्टिक भएर मैले यस्तो इन्टरप्रिटेसन गरेको होइन, तर तपाईँले यो गर्नै पर्छ, नत्र भने अब नेपालमा सुसमाचार प्रचार गर्न नत्र है यहाँको राजा मेरो हातमा छ, तँलाई केही भयो भने आइहाल्छ, त्यस्तो भन्नुभएको होइन। किनभने त्यो यहुदी सहर भएको भए पो होइन, त्यो त दुष्ट सहर थियो होइन। पावल कुन ठाउँमा थियो त्यति बेला होइन, रोमको एक ठाउँमा। त्यही भएर हामीले यहाँ पाउँछ येशू ख्रीष्ट पनि त्यही आफ्नो भेडाहरूलाई जम्मा गर्न आउनुभएको क्या। म मेरो भेडाहरू चिन्छु, मेरो भेडाले मेरो स्वर सुन्छ, म मेरो भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्छु भन्नुभयो नि उहाँले। एक्ज्याक्टली त्यसैलाई अन्जाम दिनको निम्ति उहाँ आउनु भएको है। अर्को पनि पद हेर्नु यहाँ 44मा हेर्नु त, अझ यो कभिनेन्ट अफ रेडेम्सनलाई अझ पाउनुहुन्छ। येशूले 43मा हेर्नु, येशूले तिनीहरूलाई जवाब दिनुभयो, तिमीहरू आपसमा नगनगनाऊ, यहुदीहरूलाई भनेको, मलाई पठाउनु हुने पिताले खिच्नु भएन भने कोही म कहाँ आउन सक्दैन र म त्यसलाई अन्तको दिनमा जीवित पार्नेछु। हेर्नु यहाँ खिच्ने काम कसको रहेछ? पिताको रहेछ के है। किनभने त्यो पिताले प्रमिस गर्नुभएको थियो कि येशू ख्रीष्टलाई कि उहाँले सघाउनुहुन्छ भनेपछि येशू ख्रीष्ट संसारमा आउनु नै के रहेछ? पिताको आज्ञाकारिता पुरा गर्न। जुन कभिनेन्ट अफ रेडेम्सनमा जुन अब्लिगेसन थियो नि, त्यो सर्टहरू थियो नि, हो त्यो सर्टहरू पालन गर्न आउनुभएको, त्यो अब्लिगेसन पालन गर्न आउनुभएको। त्यही भएर पिताले पुत्रतिर मान्छेहरू खिचिदिनु हुने रहेछ क्या। अनि यो त्यो बेलाको लागि मात्र होइन, हरेक सुसमाचारमा ट्रिनिटेरियन वर्क हुनै पर्छ क्या। तपाईँ म क्रिस्चियन भएको ट्रिनिटेरियन वर्कले गर्दा, पिताले पुत्रमा खिच्नु भएको, तर कसद्वारा? पवित्र आत्माद्वारा है। येशू ख्रीष्टको महिमा देखाउन पिताले बनाउनु भएको योजनामा पुत्रले त्यसलाई अन्जाम दिनुभयो, एक्सिक्युट गर्नुभयो, र पवित्र आत्माले हाम्रो जीवनमा त्यो एप्लाई गर्नुभयो क्या है। त्यही भएर यो अनन्तमा नै बाँधिएको करारको नतिजा मात्र हो, रिजल्ट मात्र हो, त्यसको कन्सिक्वेन्स मात्र हो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। अर्को एउटा पद हेरौँ, यूहन्ना 10। यो यूहन्नाको सुसमाचारमा यो कभिनेन्ट अफ होइन रेडेम्सनको बारेमा, इटर्नल सेक्युरिटीको बारेमा, मुक्तिको बारेमा, अलरेडी नट येटको बारेमा धेरै कुराहरू छन् अनि एकदमै इन्ट्रेस्टिङ छ। यूहन्ना 10को 28, यूहन्ना 10को 28मा 27देखि पढौँ। मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउनेछन्। अब 28 पदमा यो एकदमै राम्रोसित बुझ्नु है, यति इन्ट्रेस्टिङ छ यो, यति महिमित छ यो होइन। यहाँ डबल सेक्युरिटी छ कि हाम्रो मुक्तिमा। तिनीहरूलाई म अनन्त जीवन दिन्छु। कुन टेन्समा छ यो? प्रेजेन्ट टेन्समा छ क्या। अलरेडी नट येट, हाम्रो अनन्त जीवन सुरु भइसक्यो, यसले पूर्णता मात्र पाउनु बाँकी छ है। प्रेजेन्ट टेन्समा नै यो अलरेडी भइसक्यो क्या। अनन्त जीवन दिन्छु के, दिनेछु होइन क्या, अनन्त जीवन सुरु भइसक्यो हाम्रो है। तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिल्यै नष्ट हुने छैन। प्रेजेन्ट टेन्स हेर्नु है, कति इन्ट्रेस्टिङ छ। मृत्युले त केही नगर्ने रहेछ क्या। दिनेछु भनेको भए त मृत्यु पारीको कुरा हुन्थ्यो, तर यहाँ कहिले नष्ट हुने छैन भनेपछि मृत्युले त यो अनन्त जीवनलाई केही पनि छुन नसक्ने रहेछ भन्ने कुरा हामी बुझ्छौँ। र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन। यो बाइबलको सबैभन्दा मुक्तिको निश्चयता दिने पद हो क्या। कसैले पनि मेरो हातबाट खोसेर लाने छैन। यदि कसैले पनि मेरो हातबाट खोसी लाने छैन भनेर फ्युचर टेन्समा भएको भए तपाईँको मुक्ति गुम्न सक्थ्यो के, मेरो मुक्ति गुम्न सक्थ्यो है, फ्युचर टेन्समा भएको भए। प्रेजेन्ट टेन्सले के देखाउँछ? तपाईँको मुक्ति सेक्योर भयो, यही अहिले, यो अलरेडी, तर यसले पूर्णता पाउन बाँकी छ भनेपछि तपाईँको मुक्ति कहिले नि गुम्दैन भनेर यहीँबाट हामी देख्छौँ यो प्रेजेन्ट टेन्समा। कि येशू ख्रीष्टलाई ग्रामर थाहा थिएन र? कि येशू ख्रीष्टले बोल्दाखेरि ग्रामर उहाँले बुझ्नुहुन्न थियो र? उहाँले किन फ्युचर टेन्समा नभन्नु भएको यो कुराहरू? किनभने तपाईँको मुक्तिको निश्चयता इन प्रेजेन्ट, नाउ अहिले नै भइसक्यो। तपाईँको अनन्त जीवन सुरु भइसक्यो। अब 29 पदमा हेर्नु, मेरो पिताले ती मलाई दिनुभएको छ। कुन टेन्समा छ? प्रेजेन्ट पर्फेक्ट, अनन्तमा दिनुभएको छ है। उहाँ सबैभन्दा महान हुनुहुन्छ। पिताको हातबाट कसैले तिनीहरूलाई खोसी लैजाने छैन। प्रेजेन्ट टेन्स, पिता र म एक हौँ। प्रेजेन्ट टेन्स हेर्नुहोस्, यो प्रेजेन्ट टेन्सले यति धेरै काम गर्छ यूहन्नाको सुसमाचारमा।
तपाईहरुले राम्रोसित यसलाई अध्ययन गर्नु। यहाँ के भनिएको छ भने हेर्नु, यसको जिस्ट के हो, यसको गुदी कुरा के हो भने यहाँ यहुदीहरुसँग येशू ख्रीष्टको वाद विवाद भइरहेको छ हैन, अविश्वास गरिरहेको छ र येशू ख्रीष्टले यहाँ के भन्दै हुनुहुन्छ भने ए मूर्ख हो हैन, र इलेक्टेडहरुलाई यहाँ के भन्दै हुन्छ भने तिमीहरुलाई डाउट लाग्छ भने, मेरो डाउट लाग्छ भने मैले तिमीहरुलाई मुक्तिमा जोगाइराख्छु भन्ने कुरा, पर्सिभेरेन्स अफ द सेट हैन, 5 पोइन्ट्स अफ क्याल्भिनको, मैले तिमीहरुलाई मुक्तिमा जोगाइराख्ने कुरा तिमीहरुलाई डाउट लाग्छ भने ठीक छ के, डाउट गर, तर म भन्दा महान त पिता भनेर तिमीहरुलाई थाहा छ नि, हो पिताको हातबाट नै खोसेर लान सक्दैन के। भनेपछि तपाईको मुक्ति पिता र पुत्रले सिक्योर गर्नुभएको छ, डबल सेक्युरिटी हो के यो है, डबल सेक्युरिटी। तपाईले पुत्रमा विश्वास गर्न गाह्रो भयो भने यहाँ येशू ख्रीष्टले भन्ने हुन्छ मेरो पिताको हातबाट कसैले खोसी लाग्न सक्दैन, किनभने पिता भन्दा महान कोही छैन। किनभने त्यहाँ अरु बेला के भन्नेको छ, त्यति बेला के सोचिरहेको छ भने पिता भन्दा पुत्र भन्दा महान त पिता हुनुहुन्छ भनेर सोचिरहेको थियो। त्यही भएर हैन एकजना चेलाले भन्नुभयो हामीलाई पिताको महिमा देखाइदिनुस्, त्यति भए पुग्छ, तपाईँ जासुकै जानुस् भने हो हैन। यहाँ येशू ख्रीष्टले भन्नुहुन्छ पिताको हातमा पनि तिमीहरु सेक्युर छौ के, मेरो हातमा मात्र होइन, किनभने पिता र पुत्र एकै हुनुहुन्छ है, ट्रिनिटेरियन ल्याङ्ग्वेज पनि छ। भनेपछि आवर salvation इज डबल सिक्योर्ड by the works, by the hand of the Father and the Son। त्यसैले कसैले पनि यो गुमाउन सक्दैन है, शैतानले पनि तपाईलाई परमेश्वरको हातबाट खोसेर लान सक्दैन। यदि शैतानले तपाईलाई खोसेर लग्यो भने शैतान पिता भन्दा महान हुन्छ के, परमेश्वर भन्दा महान हुन्छ, बुझ्दै हुन्छ नि। त्यही भएर हामी हाम्रो मुक्ति गुम्दैन भन्नु नै हामीले पितालाई सार्वभौम, परमेश्वरलाई सार्वभौम मान्नु हो के। शैतानले यदि तपाईलाई खोसेर लग्यो भने है, पिताको सम्पत्ति पुत्रको सम्पत्ति हामीलाई खोसेर लग्यो भने अभियसली तपाईले भन्नै पर्नुहुन्छ, मान्नै पर्नुहुन्छ कि पिता भन्दा शैतान महान छन् भनेर है। त्यही भएर यो कुरालाई अलिकति गम्भीर भएर हामीले हेर्नु पर्दछ। अब अर्को एउटा पढेर यो पदहरु यो योहन्नामै छ, योहन्ना 17 है, एउटा पनि हेरौँ, यसमा पनि यति रहस्य कुरा छ। योहन्ना 17 को 1 देखि 5 हेर्नु है त। अब यहाँ तपाईहरुलाई म एकदमै इन्ट्रेस्टिङ कुरा देखाइदिन्छु। मैले यो पद पहिलोचोटि सुन्दाखेरि, एक्सप्लेन गरेको सुन्दाखेरि म पनि एकदमै अचम्ममा परे। योहन्ना 17 को 1 देखि 5 हेर्नु है त। यी कुरा भनिसक्नु भएपछि येशूले स्वर्गतिर आँखा उचाली भन्नुभयो हे पिता, समय आइपुगेको छ है, क्रुसमा जाने समय आइपुगेको छ भनेको तपाईका पुत्रको महिमा प्रकट गर्नुहोस्, किनकि तपाईले उसमाथि सबै मानिसहरूमाथि अधिकार दिनुभएको छ, ताकि तपाईले उसलाई दिनुभएका सबैलाई अनन्त जीवन दिउन्। इलेक्टेड हेर्नु, यहाँ पिताले दिनुभएको भनेर कति ठाउँमा लेखेको छ है, त्यहीँबाट आएको के डक्ट्रिन अफ कभिनेन्ट अफ रिडेम्सन। कभिनेन्ट अफ रिडेम्सनको कन्सेप्ट नै त्यहीबाट आएको, पुत्रलाई पिताले अनन्तमा दिनुभयो भनेर है। अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन् है। जुन काम तपाईले मलाई दिनुभयो त्यो पूरा गरी तपाईलाई पृथ्वीमा मैले महिमित तुल्याएको छु। अब हेर्नु है, 5 पद यति महिमित छ, हेर्नु सुन्नु। अब हे पिता, संसारको सृष्टि हुनु अघि तपाईको सम्मुख मेरो जुन महिमा थियो त्यसैले आफ्नो उपस्थितिमा मलाई महिमित पार्नुहोस्। यो यति इन्ट्रेस्टिङ छ भनेर मैले किन भनेको भने यहाँ 4 पदसम्म चाहिँ टाइम एन्ड स्पेसको कुरा गरिरहेको छ, यो इतिहासको येशू ख्रीष्टको समकालीन कुरा गरिरहेको छ, तर 5 पदमा चाहिँ यो अर्कै संसारको कुरा गरिरहेको छ के। हेर्नु, अब हे पिता, संसारको सृष्टि हुन अघि भनेपछि 4 पदसम्म चाहिँ येशू ख्रीष्टको ह्युम्यानिटीको कुरा गर्दैछ, येशू ख्रीष्ट ह्युमन भइसकेपछिको कुरा गर्दैछ महिमामा। यहाँ 2 ग्लोरिफिकेसनको बारेमा कुरा छ, मानव भइसकेपछि 4 पदसम्म, तर 5 पददेखि चाहिँ यहाँ मानव हुनुभन्दा अगाडिको महिमाको कुरा गरिएको छ। किनभने संसारको सृष्टि हुनुभन्दा अगाडि येशू ख्रीष्ट मानव बन्नु भएको थियो त? थिएन नि, उहाँ त मानवै थिएन
हैन, ही बिकेम वाट ही वाज नट इन हिस्ट्री एन्ड टाइम। उहाँ जे थिएन त्यही बन्नुभयो मरियमको कोखबाट, होइन हो कि होइन? भनेपछि संसारको सृष्टि हुन अगाडि जुन महिमा थियो नि, त्यो महिमा डिभिनिटीमा थियो के, येशू क्रिस्टको डिभाइन नेचरमा है। हो, त्यो डिभाइन नेचरमा जुन महिमा थियो, अब येशू क्रिस्टले के भन्ने हुन्छ, त्यो ह्युम्यानिटीमा पनि महिमा गर्नुहोस्, मलाई महिमित पार्नुहोस्। बुझ्नुभयो नि? जुन पिता र पुत्र आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो र वचन नै परमेश्वर हुन्छ, जुन मुखामुख उहाँहरूको जुन महिमा, सङ्गति, एकता, पवित्रता, पिता पुत्रको जुन सम्बन्ध छ, त्यो सम्बन्धमा पिताले जसरी पुत्रलाई महिमा गरिराख्नु भएको थियो, अब यहाँ पुत्रले प्रार्थना गरेर माग्दै हुनुहुन्छ पितासँग, पिता मेरो महिमा जुन अनन्तमा थियो, त्यो महिमा अब मलाई मानवत्वमै दिनुहोस् के, ह्युम्यानिटीमै दिनुहोस् मलाई अब भनेर माग्नु भएको के। है, यति ग्लोरियस छ कि यो पद। अनि साँच्चीकै त्यो महिमा दिनुभयो उहाँले। माउन्ट अफ ट्रान्सफिगरेसनमा उहाँ जुन परिवर्तन भयो नि, सेखाइना महिमा, जुन टेम्पलको ग्लोरी त्यहाँ चहकिलो भयो नि, यो संसारमा सूर्य भन्दा पनि तेज भयो नि, हो त्यो डिभाइन महिमा ह्युम्यानिटीमा नै देखिएको। अब इन्ट्रेस्टिङ कुरा, मार्टिन लुथरको द ग्लोरी अफ द क्रस यहीँबाट आएको। मार्टिन लुथरले जुन द ग्लोरी अफ द क्रस लेखेको छ नि, येशू क्रिस्टको महिमा इन्कार्नेसनमा भन्दा, माउन्ट अफ ट्रान्सफिगरेसनमा भन्दा, उहाँको सबैभन्दा सर्वश्रेष्ठ महिमा क्रुसमा झल्कियो अरे के। किनभने यूहन्ना 17 को कन्टेक्स्ट के थियो, क्रुस हो के। महिमित कहाँ पार्दै हुनुहुन्छ येशू क्रिस्टलाई परमेश्वरले, क्रुसमा हो के। भनेपछि द शेम अफ द क्रस इज द ग्लोरी अफ द क्रस के। बुझ्नुभयो नि? Christ's glory is revealed in and through the shame and humiliation of the cross. भनेपछि मार्टिन लुथरको सिद्धान्तमा येशू क्रिस्टको महिमा सर्वश्रेष्ठ रूपमा क्रुसमा देखियो, क्रुसमा झल्कियो। अनि यो पनि करारको भाषा हो। उहाँले अनन्तमा नै त्यो करार बाँध्नु भएको त, त्यही करारलाई अन्जाम दिन उहाँ यस संसारमा आउनुभयो र क्रुसमा मर्नु भएको कुरा पाउँछौँ। र यो आफ्नो इलेक्टहरूको निम्ति मर्नु भएको है। त्यही भएर कभिनेन्ट अफ रेडेम्सन र कभिनेन्ट अफ ग्रेस न्यू करारमा आएर चाहिँ फुलफिल भएको कुरा पाउँछौँ। र यहाँबाट नै हामीले पाउँछौँ येशू क्रिस्टको मिनिस्ट्री, उहाँको व्यक्तित्व र कार्य, जन्म मृत्यु, उहाँको क्रुसको मृत्यु, उहाँको स्वर्गारोहण, पुनरुत्थान, सबै कुरा चाहिँ कभिनेन्टल फ्रेमवर्कमा कम्प्याटिबल हुन्छ क्या है। भनेपछि येशू क्रिस्टको लाइफ एन्ड मिनिस्ट्री र येशू क्रिस्टको पर्सन एन्ड वर्कलाई तपाईँले कभिनेन्टल फ्रेमवर्क, कभिनेन्टल लेन्सबाट हेर्नुपर्ने हुन्छ। किनभने येशू क्रिस्टको पर्सन एन्ड वर्क नै एक्सिक्युसन अफ द कभिनेन्ट अफ रेडेम्सन एन्ड कभिनेन्ट अफ ग्रेस हो। त्यही भएर बाइबललाई हामीले करारको लेन्सबाट पढ्नुपर्छ भन्नुको कारण चाहिँ यो हो है। अब यहाँ धेरै डिबेटहरू छन्। अब होइन, तपाईँले यो स्कटिस थियोलोजियन हेर्नुभयो भने सामुएल रजरफोर्ड र थोमस बोत्सन होइन, थोमस बोत्सन र सामुएल रजरफोर्ड बिच चाहिँ एकदमै यो कति कुराहरू नमिलेका छन्। अब होइन, तपाईँहरूले यो पछि पढ्नुभयो भने उनीहरूले चाहिँ, सामुएल रजरफोर्डले चाहिँ यो दुईटा कभिनेन्ट छुट्टै छुट्टै हुन् भनेका थिए, कभिनेन्ट अफ रेडेम्सन र कभिनेन्ट अफ ग्रेस होइन, 2 कभिनेन्ट्स भनेका थिए। तर थोमस बोस्टन आएर चाहिँ होइन, दे आर 1 कभिनेन्ट, यो दुईटा कभिनेन्ट होइन, यो एउटै कभिनेन्ट हो भनेर भनेको। र त्यहाँबाट नै धेरै डिबेट सुरु भएर त्यहीँबाट नै यो कभिनेन्टको होइन फेथ चाहिँ कभिनेन्टको कन्डिसन हो कि होइन भन्ने विषयमा होइन, एउटाले चाहिँ हो भन्ने, अर्कोले चाहिँ होइन भन्ने विषयमा होइन। भलै ग्याप धेरै थियो, सामुएल रजरफोर्ड धेरै अगाडिको मान्छे हो, थोमस बोस्टन पछिको मान्छे हो, तर पनि त्यो लेखहरूको कारणले स्कटल्यान्डमा धेरै डिबेट चलेको थियो। अनि यसैबाट लिगलिजम होइन, यसैबाट एन्टिनोमिनिजमको कुराहरू छन्। अनि होइन, अस्ति विनोद भाइले सुप्राल्याप्सेरियन र इन्फ्राल्याप्सेरियनको कुरा गर्नुभयो नि, यो पनि यहीँबाट आएको है। यदि तपाईँले यो कभिनेन्ट अफ रेडेम्सनलाई अनन्तमा बाँध्नु भएको हो, पाप आउनुभन्दा अगाडि नै बाँधिएको हो भन्नुभयो भने तपाईँ सुप्राल्याप्सेरियन पोजिसनमा जानुहुन्छ।
तर यो पाप आइसकेपछि, आदमले पाप गरिसकेपछि बल्ल त्रिएक परमेश्वर बीच चाहिँ निर्णय भएर चाहिँ अब चाहिँ मान्छेको मुक्तिको लागि काम गरौँ भनेर त्रिएक परमेश्वर बीच चाहिँ सल्लाह भएर कभिनेन्ट अफ रिडेम्सन बाँधिएको हो भने चाहिँ तपाईँ इन्फ्राल्याप्सरिनतिर जानुहुन्छ क्या। बुझ्नुभयो नि? फल भन्दा अगाडि इलेक्सन आयो भने चाहिँ सुप्रा है, फल भइसकेपछि इलेक्सन आयो भने चाहिँ इन्फ्राल्याप्सरिन। यो पनि यहीँबाट आएको हो क्या है। अब त्यतातिर हामीले धेरै कुरा गरिसक्यौँ, यो डिस्कस नगरौँ। तपाईँले जुन ल्याप्सरिन लिए पनि डजन्ट म्याटर होइन, यो त्यति महत्त्वपूर्ण विषय पनि होइन जस्तो लाग्छ मलाई। यो के भन्छ, कतिपल्ट कामै नपाएर के लेख्दै बस्नुको परिणाम हो जस्तो लाग्छ। तर यो जे होस् यहीँबाट आएको। त्यो करार चाहिँ कहिले बाँधियो त? यदि कभिनेन्ट अफ रिडेम्सन छ भने प्री फल कि पोस्ट फल बाँधिएको त्यो करार, त्यसले डिसाइड गर्छ तपाईँको ल्याप्सरियन पोजिसन है। ल अब चाहिँ हामी सिडिन लायो। अब एउटा अर्को कुरा गरौँ, रिप्रेजेन्टेटिभ हेडसिप, जसलाई फेडरल अर कभिनेन्टल हेडसिप भन्छ। क्राइस्ट एक्ट नट ओन्ली फर हिमसेल्फ, एक्टिङ एज अ रिप्रेजेन्टेटिभ फर हिज इलेक्ट। उहाँ सबै इलेक्टको प्रतिनिधि हुनुहुन्थ्यो। उहाँले संसारको सबै मान्छेको निम्ति प्रतिनिधि गर्नुभएको हुन्, जसले उहाँलाई विश्वास गर्छन्। रोमी योहन्ना 3:16 होइन, जसले उहाँलाई विश्वास गर्छन् तिनीहरूलाई उहाँले अनन्त जीवन दिनुहुन्छ भनेपछि उहाँ चाहिँ इलेक्टको हेड हो, कभिनेन्टल हेड हो, उहाँ फेडरल हेड हो। अनि यो कुरा तपाईँहरूले रोमी 5:12-21 पाउनुहुन्छ, जहाँ आदम र क्रिस्ट दुवैलाई रिप्रेजेन्टेटिभको रूपमा राख्नु भएको छ। आदममा सबै मरे र क्रिस्टमा बाँचे भनेर होइन। भनेपछि आदम ओल्ड कभिनेन्टको हेड हुनुहुन्छ होइन। आदममा हामी पापी भएकोले उहाँ आदमसँग हामी युनियन भयौँ, किनभने हामी अर्ग्यानिक हौँ आदमकै होइन। आदमकै डिएनए हो, आदमकै रगत र मासु हो, जति पनि मानव जाति सबैमा पाप सरेको ओरिजिनल सिनको कुरा। तर अब जसले विश्वास गर्छन् येशू क्रिस्टमा युनियन हुन्छ कि हामी। येशू क्रिस्टमा युनियन भएपछि अब हामी न्यू ह्युम्यानिटीमा छौँ अनि नयाँ करारको अन्डरमा छौँ है भन्ने कुराहरू। अब यो स्योरिटी र ग्यारेन्टीको कुरा गरौँ। येशू क्रिस्ट चाहिँ नयाँ करारको ग्यारेन्टर हुनुहुन्छ क्या, स्योरिटी हुनुहुन्छ है। अब यो एकदमै इन्ट्रेस्टिङ छ। यो इन्ट्रेस्टिङ किन छ भने यो ग्यारेन्टर भन्ने कुरा एकदम इन्ट्रेस्टिङ छ। म तपाईँलाई एउटा ठ्याक्कै उदाहरण दिन्छु है त, सुन्नु है। अमेरिकामा एउटा बुवा र छोरा होइन थिए। अनि छोरालाई चाहिँ एकदम महँगो कार किन्न मन लाग्यो है। अनि छोराले चाहिँ बुवासँग धेरै जिद्दी गरेछ, मलाई गाडी किनिदिनुहोस् भनेर। अनि बुवाले चाहिँ भने, छोरा त्यस्तो महँगो गाडी नकिन, एकदमै पैसा छैन मसँग, धेरै पैसा छैन, सस्तो मात्र किन भने। त छोराले मानेकै होइन, मलाई त्यही चाहियो भनेर। अनि बुवाले भनेछ, ल अब किनिदिउँ, यतिका जिद्दी गरिसक्यो, म किनिदिन्छु, लोन लिएर भयो भने किनिदिन्छु भनेर चाहिँ भनेछ है। अनि अमेरिकामा डाउन पेमेन्ट गर्ने चलन छ नि होइन, केही दिने अनि मोर्गेजको रूपमा जे पनि दिन्छ होइन। युकेमा घरहरू तपाईँलाई 30 वर्षसम्म मोर्गेजमा दिन्छ होइन, त्यति फेसिलिटी छ। अनि त्यो छोरा गएर केही पैसा लिएर डाउन पेमेन्टको रूपमा एउटा त्यो गाडी निकालेछ। अब डाउन पेमेन्ट गर्दाखेरि मानौँ कि त्यो कारको प्राइस चाहिँ अब 50 लाख हो भने डाउन पेमेन्ट, अब नेपालमा त्यो बुझ्नुहुन्छ है त्यो कन्सेप्ट, उसले 20 लाख डाउन पेमेन्ट गर्यो भने अब त्यो 30 लाख चाहिँ कति वर्षमा तिर्ने भनेर चाहिँ फाइनेन्स गर्ने छ नि, त्यसलाई चाहिँ अमेरिकाको सिस्टममा डाउन पेमेन्ट भन्छ होइन। 20 लाख चाहिँ दियो, अब 30 लाख चाहिँ तिर्नु पर्यो। अब त्यो छोराको चाहिँ जागिर थिएन। अब त्यो कम्पनीले के भन्यो भने, तेरो जागिरै छैन, के आधारमा तिर्छस् तैँले? हामी तिमीलाई दिन सक्दैनौँ बाबु भनेर घर फर्काइदिएछ। त्यसपछि उसले बुवालाई भनेछ। अनि बुवा गएछ र कुरा गरेछ त्यो कम्पनीसँग, म ग्यारेन्टर बस्दिन्छु भनेर चाहिँ बुवाले भनेछ। तपाईँ बस्नुहुन्छ, तपाईँको के छ प्रोफेसन भने, मेरो प्रोफेसन यो हो, म यति कमाउँछु, म मजाले तिर्न सक्छु मेरो छोराको गाडीको लागि भनेर भनेछ। अनि पेपर ल्याएछ र पेपरमा के गरेछ, साइन गरेछ त्यो बुवाले। हेर्नु, त्यसको मतलब के हुन्छ भने अब छोराले तिर्नुपर्ने हो है। वास्तवमा छोराले लिएको हो नि, त्यो छोराको नाममा लिएको हो नि। तर यदि त्यो छोरा फेल भयो, उसले पैसा तिर्न सकेन या पैसा तिर्न चाहेन या भाग्यो या केही भयो भने को जिम्मेवारी हुन्छ? बुवा जिम्मेवारी हुन्छ के, किनभने बुवाले गरेको हो के साइन है, ग्यारेन्टर, स्योरिटी अफ द्याट कभिनेन्ट, अग्रिमेन्ट होइन। किनभने अग्रिमेन्ट पनि कभिनेन्टै हो नि होइन।
त्यस्तो चाहिँ चलन छ है। नेपालमा पनि चलन छ नि, यो साक्षी बस्दिने भन्छ नि। तपाईँले फाइनेन्समा कसैलाई पैसा के भन्छ निकालिदिनु भयो भने त्यही गरेर त्यसले बेइमानी गर्यो भने तपाईँ फस्नुहुन्छ नि, हो कि होइन? जेलमा पनि पर्छ त्यस्तो कारणले, होइन? ग्यारेन्टर बस्यो भने त्यसलाई ग्यारेन्टर भन्छ, नेपालमा चाहिँ साक्षी भन्छ। साक्षी भन्ने शब्द त्यति इन्ट्रेस्टिङ छ र ग्यारेन्टर के है। अनि के भन्छ कतिजना फस्छन् होइन। म पनि एकचोटि त्यस्तोमा पढेको छु, एकजनालाई निकालिदिएको, कहाँ भाग्यो त्यो मान्छे। मलाई त्यो के भन्छ त्यसले फोन गरेर हैरान गरेको थियो। अहिले चाहिँ त्यो मिल्यो होइन, धेरै पैसा रहेन, थोरै के। तर तपाईँले साइन गरेपछि त्यस्तै हुन्छ। अब नयाँ करार यस्तै हो के, हरेक करार यस्तै हो, तर नयाँ करार चाहिँ यस्तै हो। परमेश्वर पिताले इलेक्टहरूको टाउको जो येशू क्रिस्ट हुनुहुन्छ, फेडरल हेसिप येशू क्रिस्टसँग त्यो करार बाँध्नु भएको, अनि येशू क्रिस्टले साइन गर्नुभएको के। अब यदि तपाईँले त्यो करार भङ्ग गर्नुभयो, यदि तपाईँले त्यो करारमा बेइमानी गर्नुभयो, जसलाई हामी पाप भन्छौँ, करारको ब्रेकेज हो कि होइन, ब्रेक गर्नु, यदि गर्नुभयो भने येशू क्रिस्ट ग्यारेन्टर हुनुहुन्छ क्या, बुझ्दै हुन्छ नि। अनि त्यो ग्यारेन्टी के हो? कल्भरी क्रुसमा उहाँले क्रुसमा खन्याउनु भएको, उहाँले आफ्नो रगतले साइन गर्नुभएको। पिता, यदि मेरो इलेक्टेडहरूमध्ये कसैले यो गर्यो यो गर्यो यस्तो गर्यो भने पिता म ग्यारेन्टी छु, मलाई दण्ड दिनुहोस्, हो कि होइन? त्यो छोरा भाग्यो भने त बाउलाई समात्छ नि, त्यो त दण्डै हो नि, होइन? जहाँबाट नि तिर्नुपर्छ, उसले घर बेचेर हुन्छ कि सम्पत्ति बेचेर हुन्छ कि के गरेर तिर्नुपर्छ नि। हो, येशू क्रिस्टले क्रुसमा मर्दाखेरि त्यसरी मर्नु भएको के। यदि मेरो इलेक्टेडले केही गर्यो भने, पाप गर्यो या यो गर्यो भने, पिता म ग्यारेन्टी छु, मलाई बदला लिनुहोस्, म छु तिनीहरूको निम्ति भनेर है उहाँले साइन गर्नुभएको। हामी चाहिँ ऋण लिएर भागे जस्तै हो, त्यो साइन गर्ने मान्छेलाई फसाए जस्तै हो क्या, येशू क्रिस्ट फस्नु भयो क्या। यो कारणले पनि मुक्ति गुम्दैन क्या प्रियहरू, बुझ्नुभयो नि? तपाईँको पापले मुक्ति गुमाउँदैन भनेको त्यो हो क्या। किनभने तपाईँको पापको निम्ति पनि येशू क्रिस्टले ग्यारेन्टी लिनुभएको छ के है, बुझ्नुभयो नि? त्यो सेन्समा, किनभने येशू क्रिस्ट नयाँ करारको ग्यारेन्टर हुनुहुन्छ के, स्योरिटी हुनुहुन्छ। उहाँमा पर्छ क्या हाम्रो दण्ड, अझ उहाँमा पर्छ भने उहाँमा परिसक्यो के, फोरेन्सिक रूपमा होइन, जुडिसियल रूपमा उहाँमा दण्ड परिसक्यो। अब हाम्रो मुक्ति घुम्दैन, किनभने जति पनि पोस्ट क्रिस्चियन पापहरू छन् ती सबै पापको ग्यारेन्टर र त्यसको दण्ड पनि येशू क्रिस्टले भोगिसक्नुभयो, तर कन्सिक्वेन्स हुन्छ भन्ने कुरा हामीले अस्ति नै गर्यौँ है। त्यसरी पनि यसलाई बुझ्नुपर्छ। भनेपछि येशू क्रिस्ट जिजस क्राइस्ट केम एन्ड पेड फर द ब्रोकन कभिनेन्ट, कर्स अफ द कभिनेन्ट, जुन हामीले गलातीमा गऱ्यौँ। उहाँ श्रापित हुनुभयो, त्यही भएर रुखमा उहाँ झुन्डिनु भएको, काठमा झुन्डिने सबै श्रापित हुन्छन् भनेर। एन्ड अन्डर द टर्म अफ दिस कभिनेन्ट सब्स्टिट्युसन इन म्यान्स प्लेस, इलेक्टको प्लेसमा उहाँ सब्स्टिट्युसनरी अटोनमेन्टको रूपमा गर्नुभयो। द आइडिया अफ ग्यारेन्टर द्याट जिजस डाइड इन द प्लेस अफ हिज पिपल इज मेड पावरफुल्ली इन हिब्रुज। अब यो हिब्रू 7को 22 पल्टाउनु त, यो मैले भने विश्वास नलाग्ला होइन। जब बाइबलले ब्याकअप गर्छ नि तब तपाईँलाई कुनै पनि अरू मौका छैन, मलाई पनि छैन। हिब्रू 7को 22मा हेर्नुहोस् त, यहाँ यो कुरालाई एकदमै राम्रोसित हिब्रूको लेखकले लेख्नु भएको छ। हिब्रू 7को 22मा यसैले येशूलाई उत्तम करारको जमानत, हो जमानत शब्द चलाइएको छ है, जमानत बस्नुहुन्छ भन्छ नि, हो बल्ल आयो ल। अघि मैले जुन साक्षी भनेको थिएँ जमानत है, तपाईँ कसैको जमानत बसिदिनुहुन्छ। अनि यो शब्द चाहिँ अर्को कहाँ चलाउँछ, कैदीलाई छुटाउन, पुलिसले कसैले लग्यो भने तपाईँ जमानत बस्दिनुहुन्छ नि। अनि त्यो केही गरेर त्यो कैदीले बेइमानी गर्यो भने तपाईँ फस्नुहुन्छ क्या, त्यही भएर झटपट कोही पनि जमानत बस्दैन नि। हो, येशू क्रिस्ट नयाँ करारको जमानत हुनुहुन्छ क्या। तपाईँले काम बिगार्यो भने उहाँमाथि पर्छ क्या त्यो दण्ड है। भनेपछि हिब्रू 7को 22मा यो कुरालाई एकदमै राम्रोसित लेखेको हामीले पाउँछौँ है। अब यसलाई इङ्ग्लिसमा पनि तपाईँले हेर्नु होला, स्योरिटी, ग्यारेन्टर अफ द न्यू कभिनेन्टको रूपमा चाहिँ लेखिएको छ है। नेपाली वर्डहरू धेरै रिच छन्, धेरै सेन्स आउने छन्, त्यो खोज्न मात्र गाह्रो हो, किनभने नेपालमा थोरै छन् त्यस्तो व्यक्तिहरू। युकेमा, अमेरिकामा त्यो इङ्ग्लिस ल्याङ्ग्वेज त त्यहाँ बेलादेखि उनीहरूले कतिवटा नयाँ शब्द बनाए, त्यही भएर सजिलो भयो क्या उनीहरूलाई होइन। तपाईँलाई थाहा छ इङ्ग्लिस लिट्रेचरमा सबैभन्दा धेरै रोल खेल्ने मान्छे मार्टिन लुथर हो है, जर्मनमा पनि इङ्ग्लिसमा पनि। किनभने मार्टिन लुथरले
जुन बाइबल 11 हप्तामा बाइबल ट्रान्सलेट गर्दाखेरि यति नयाँ वर्डहरू बनाए नि मार्टिन लुथरले, आफ्नै वर्डहरू बनाएको क्या मार्टिन लुथरले नयाँ करार के भन्छ बाइबल ट्रान्सलेट गर्दा जर्मनमा। अनि त्यो वर्डहरू पछि इङ्ग्लिसहरूले लिएर कति उता बनाए क्या। भनेपछि मार्टिन लुथर इज अ फोर फादर अफ इङ्ग्लिस लिट्रेचर हो। तपाईँहरूले यो कुरा थाहा छ नि तपाईँहरूलाई, त्यति इन्ट्रेस्टिङ छ। मार्टिन लुथरले बाइबल लेख्दाखेरि धेरै नयाँ वर्डहरू बनाउनु भएको है। ल अब अर्को पनि एउटा पढ पढौँ हिब्रूमा नै, अस्ति भन्न छुटेको कुरा यही भन्ने, हिब्रू 8:6 हेर्नुहोस् त। तर यसै पनि क्रिस्टले प्राप्त गर्नुभएको सेवा त्यत्तिकै बढी श्रेष्ठ छ जतिको उहाँको मध्यस्थता गर्नुभएको करार पुरानो भन्दा उत्तम छ। अब हेर्नु, किनभने यो करारको जग उत्तम प्रतिज्ञाहरूमा बसालिएको छ है। अब अस्ति हामीले कुरा गऱ्यौँ कभिनेन्ट हैन, द सिल विथ एन ओथ। प्रतिज्ञाहरू चाहिँ जहिले पनि के हो, के भन्छ, करार चाहिँ प्रतिज्ञाहरूले सिल गर्दछ है। भनेपछि जति पनि प्रतिज्ञा तपाईँले पाउनुहुन्छ नोआकोमा, आदमकोमा हैन, आदमकोमा जेनेसिस 3 च्याम्पियन आउनेछ, स्त्रीको सन्तान आउनेछ भन्ने कुरा, नोआकोमा चाहिँ हैन अब यो फ्लड कहिले पनि अब फ्लड हुने छैन भन्ने कुरा, अब्राहमकोमा चाहिँ तेरो सन्तानद्वारा पृथ्वीका सबैले आशिष पाउनेछ भन्ने कुरा हैन, मोसाकोमा अनि दाउदकोमा त रोयल डाइनेस्टी, सोलेमान मन्दिर बनाउने त्यो कुराहरू प्रतिज्ञा, जुनै पनि करारमा प्रतिज्ञाहरू थिए के है। अनि त्यो प्रतिज्ञालाई चाहिँ कभिनेन्टले रगतले बाँधिदिन्छ, सिल गर्छ के। अनि त्यो प्रतिज्ञा परमेश्वरले कहिले नि बिर्सिनुहुन्न, कहिले पनि हेरबदल गर्नुहुन्न हैन। हामीले बोलेको कुराहरू कति बिर्सिन्छ नि हैन, बोली फेर्नु हुँदैन भन्छ नि, जवान दिइसक्यो भन्छ नि, वचन दिइसक्यो भन्छ नि, हो परमेश्वरले नि वचन दिनुभएको। अब वचन दिएपछि त फेरि बिर्सिन सक्छ हैन, एन्थ्रोपोमोर्फिजममा। त्यही भएर करारद्वारा त्यो वचनलाई पक्का गर्ने चलन थियो के, रगतद्वारा है। हो अब येशू क्रिस्टको नयाँ करार चाहिँ पुरानो करारका प्रतिज्ञाहरू भन्दा नि उत्तम छन् भनेको के, बुझ्नुभयो। भनेपछि पुरानो करारमा जति पनि प्रतिज्ञाहरू थिए ती करारमा भन्दा येशू क्रिस्टको करारको प्रतिज्ञाहरू अझ धेरै छन् भनेको के, बुझ्नुभयो नि। हो त्यो नयाँ करार चाहिँ बेटर प्रमिसहरूमा आधारित छ भनेको। त्यही भएर पुरानो करारका विश्वासीहरूले भन्दा नयाँ करारका विश्वासीहरूले धेरै प्रतिज्ञाहरू पाए, बुझ्नुभयो नि है। पुरानो करारका विश्वासीहरूलाई येशू क्रिस्टको बारेमा त्यति थाहा छैन जति हामीलाई थाहा छ के है। त्यही भएर भन्नुभयो नि, अब्राहमले मेरो दिन देख्नलाई उत्सुक भएको थियो र अब्राहमले देखे, कहाँ देखे, माउन्ट मोरायामा के, जब इसाकलाई बलिदान गर्न गएका थिए है। तर त्यो भिजुअल फर्ममा देखेका थिएनन् जुन येशू क्रिस्टका चेलाहरूले माउन्ट अफ ट्रान्सफिगरेसनमा देखे है। भनेपछि हाम्रो अन्डरस्ट्यान्डिङ पुरानो करारका महान व्यक्तिहरू भन्दा नि धेरै छन् कि हाम्रो अन्डरस्ट्यान्डिङ, किनभने नयाँ करारका प्रतिज्ञाहरू पुरानो करारका प्रतिज्ञाहरू भन्दा नि उत्तम छन् भनेर भन्दछ। तर अब ग्लोरिफाइड स्टेटमा स्वर्गमा गएर त हैन सबैले त्यही पाउने हो, तर यो टाइम एन्ड हिस्ट्रीको कुरा मात्र गरेको। यो कुरा पनि नबिर्सिनुहोस्। यो एकजनाले बुक लेख्नु भएको छ, यो बुक पनि इन्ट्रेस्टिङ छ है। यो बुकको टाइटल पनि इन्ट्रेस्टिङ छ, ल द कभिनेन्ट अफ प्रमिस है, किनभने करारमा जहिले नि प्रतिज्ञा हुन्छ भनेर। अनि यो म्याककमस्कीले लेख्नु भएको किताब हो। भनेपछि हरेक करारमा प्रतिज्ञा पनि हुन्छ, तर नयाँ करारको प्रतिज्ञा चाहिँ सबैभन्दा श्रेष्ठ भएको कुरा हामीले पाउँछौँ। त्यही भएर हिब्रूको पुस्तकलाई तपाईँले करारको ईश्वर शास्त्र तपाईँहरूलाई ज्ञान छैन भने हिब्रूको पुस्तक कहिले बुझ्न सक्नुहुन्न क्या, किनभने हिब्रूको पुस्तक सबै करारको भाषा हो क्या है। नयाँ करारमा सबैभन्दा धेरै करारको भाषा प्रयोग गर्ने र यो सिस्टमहरू स्याक्रिफिसियल लहरू प्रयोग गर्ने हिब्रूको पुस्तक हो। अनि यो करारको ईश्वर शास्त्रले तपाईँहरूलाई सबैभन्दा बढी हिब्रूको पुस्तक पढ्नमा मद्दत गर्छ है। अरू पुस्तक पढ्न नि मद्दत गर्छ, तर हिब्रूको पुस्तक बुझ्नलाई चाहिँ करारको ईश्वर शास्त्रले अति नै ठुलो रोल खेल्छ क्या है। ल अब अर्को एउटा कुरा गरौँ, मेरिज हिज हेभेनली रिवार्ड। अब यो एकदमै इन्ट्रेस्टिङ छ है। अघि भने कभिनेन्ट अफ रिडेम्सनमा पिताले जुन सर्टहरू राख्नु भएको थियो र त्यो सर्टमा चाहिँ के हो भने यदि
तपाईले यो पालन गर्नुभयो भने पुत्र परमेश्वर तपाईले यो पालन गर्नुभयो भने तपाईलाई म रिवार्ड दिनेछु भनेर भन्नुभयो र त्यही रिवार्ड पाउनको निम्ति कभिनेन्ट रिडेम्सनलाई अन्जाम दिन त्यसलाई कार्यान्वयन गर्नको निम्ति येशू ख्रीष्ट आउनुभयो र येशू ख्रीष्टले आफ्नो व्यक्तित्व र कार्यमा कभिनेन्ट अफ रिडेम्सन र कभिनेन्ट अफ ग्रेसलाई फुलफिल गर्नुभयो पुरा गर्नुभयो र पिताले उहाँलाई इनाम दिनुभयो क्या है त्यो इनाम चाहिँ के हो भन्दाखेरि मण्डली हो क्या बुझ्नुभयो हामी मण्डली येशू ख्रीष्टका करारका उपलब्धिहरू हौं क्या येशू ख्रीष्टले करारलाई पालन गर्नु भएपछि पाएको इनाम हो कसले दिनुभएको पिताले पुत्रलाई इनाम स्वरूप दिनुभएको पिताले पुत्रलाई अरू इनामहरू पनि दिनुभयो उहाँलाई दायाँ हातमा बसाल्नु भयो हैन उहाँलाई कोरोनेसन गर्नुभयो राज्य दिनुभयो उहाँलाई हैन भिन्डिकेट गर्नुभयो क्रुसबाट मृत्युबाट जोगाउनु भयो क्रुसको मृत्युपछि उहाँलाई जोगाउनु भयो नरकमा जानु उहाँको शरीर कुहिन दिनु भएन हैन ग्लोरिफाइड स्टेट दिनुभयो धेरै कुरा दिनुभयो तर सबैभन्दा येशू ख्रीष्टलाई आफ्नो प्रिय कुरा के दिनुभयो भने आफ्नो दुलै दिनुभयो के है बाउले छोरालाई दुलै ल्याइदिएको जस्तै हो के यो बुझ्नुभयो नि है येशू ख्रीष्ट बुवा हुनुहुन्छ पुत्र येशू ख्रीष्टको छोरो हुनुहुन्छ अब छोरालाई सबैभन्दा प्रिय कुरा आफ्नो श्रीमती ल्याइदिनु भयो के है मण्डली त्यो हो के बुझ्नुभयो नि है एक सेन्समा त्यो छ अर्को सेन्समा चाहिँ पिताले पुत्रलाई एक्लै बस्न दिनु भएन के पुत्रले के भन्नुभयो पिता मलाई अरू भाइहरू पनि चाहियो अरू बहिनीहरू पनि चाहियो म एक्लै भएँ भनेर भन्नुभयो के र पिताले ठिक छ ल म तिमीलाई अरू भाइ बहिनी पनि ल्याइदिनेछु भनेर भन्नुभयो हैन अडप्सनको माध्यमद्वारा उहाँले भाइ बहिनीहरू दिनुभयो त्यही भएर यसैयाकमा म आफ्नो तपाईको नाउँ तपाई मेरो भाइहरूको बीचमा म घोषणा गर्नेछु है त्यो कुरा जुन इमानुएलको प्रमिसमा तपाईले पाउनुहुन्छ त्यहाँ नाम छ हैन कि पिताले पुत्रलाई भाइ बहिनीहरू पनि दिनुभएको के अनि त्यही हो यदि गहुँको दाना हैन मात खसेर मरेन भने एक्लै रहन्छ तर त्यो गहुँको दाना मर्यो भने त्यसले धेरै फल फलाउँछ भनेको त्यही हो है उहाँ चाहिँ गहुँको दाना हुन्छ उहाँ क्रुसमा जानुभयो यदि क्रुसमा नबढेको भए उहाँ एक्लै हुनुपर्थ्यो एक्लै बस्नुपर्थ्यो स्वर्गमा अरू कोही पनि हुनुहुन्थ्यो तर उहाँ मर्नु भएको कारणले अब त्यो गहुँलेको दानाले के हुन्छ धेरै फल फलाउँछ नि हो येशू ख्रीष्टको क्रुसको मृत्युको इफेक्टले उहाँको छोराछोरीहरू अर्थात् उहाँको भाइ बहिनीहरू धेरै भयो के त्यही भएर उहाँ एक्लै बस्न चाहनु भएन स्वर्गमा आफ्नो धेरै भाइ बहिनीहरू लिएर बस्नुभयो जुन जसलाई चाहिँ उहाँको फ्लक हैन उहाँको भेडाहरू भनेर भन्दछ त्यो सेन्समा अर्को सेन्समा चाहिँ उहाँको दुलै उहाँको देह हैन सत्यको खम्बा धेरै जति पनि मेटाफोरहरू दिएको छ मण्डलीको निम्ति त्यो अरू चाहिँ अरू कुराहरू भए तर यो श्रीमती दुलै र भाइ बहिनीहरू चाहिँ फ्यामिली रिलेसनसिप हो के अडप्सनद्वारा ल्याइएको है अडप्सन गरेर चाहिँ भाइ बहिनीहरू ल्याएको यता चाहिँ विवाह गरेर श्रीमती ल्याएको के है यो दुईटा मेटाफोरलाई चाहिँ पावलले एकदमै रोमीमा प्रयोग गरेको हामीले पाउँछौँ भनेपछि अनन्तमा बाँडिएको करारको फल हो के हामी त्यति बेला तपाईँ कहाँ हो म कहाँ हो हैन हाम्रो पुर्खा आदमै बनेको थिएन हैन हब्बा नै बनिएको थिएन कहाँ हो हाम्रो अस्तित्व नै थिएन भनेपछि हाम्रो अस्तित्व सुरु नहुनुभन्दा अगाडि नै उहाँले हाम्रो निम्ति करार बाँधिसक्नु भयो है त्यही भएर देयर इज नेभर अ टाइम व्हेन गड्स लभ वाज नट इन योर लाइफ भनेको चाहिँ त्यो है त्यही भएर कभिनेन्ट अफ ग्रेस गड कभिनेन्टेड विथ म्यान फर द फरगिभनेस अफ देयर सिन्स एन्ड इन्टर इन्टु अ न्यू रिलेसनसिप विथ देम कभिनेन्ट अफ ग्रेस हैन सिरिज अफ कभिनेन्ट्स हैन जेनेसिस 3 मा अनि नोआ एडम अब्राहम मोजेस डेभिड अल फुलफिल इन क्राइस्ट हैन भन्ने कुराहरू हामीले पाउँछौँ त्यही भएर यो के भन्छ नयाँ करार र पुरानो करारलाई हैन अब हामीले त ठ्याक्कै बाइबललाई नयाँ करार र पुरानो करार भन्छौँ इङ्ग्लिसमा चाहिँ न्यू टेस्टामेन्ट र ओल्ड टेस्टामेन्ट भन्छ यो दुईटा करारहरू है अब अर्को करारको बारेमा पनि यो रिफर्म थियोलोजियनहरूले विश्वास गर्छन् है अब यो विषयमा चाहिँ अलिकति कुरा गरौँ अनि हामी क्वेसनतिर जाउँ है त यो त्यसपछि यो सिद्धिन्छ होला सायद आज
रिफर्म थियोलोजियनहरूले तीनटा करारको बारेमा कुरा गर्छन् के। हामीले कभिनेन्ट अफ रेडेम्सनको बारेमा कुरा गर्यौं, कभिनेन्ट अफ ग्रेसको बारेमा कुरा गर्यौं, तर रिफर्म थियोलोजियनहरूले कभिनेन्ट अफ वर्क्सको बारेमा पनि कुरा गर्छन् है। अब यो कभिनेन्ट अफ वर्क्स भनेको चाहिँ एडमिक कभिनेन्ट हो है। यो पनि कभिनेन्ट अफ ग्रेसकै पार्ट भए तापनि यसलाई चाहिँ कभिनेन्ट अफ वर्क्स भन्दछ। त्यही भएर अब यो कतिजनाले चाहिँ यो मोजेइक कभिनेन्टलाई नै कभिनेन्ट अफ वर्क्समा राखेको छ है। अब त्यतातिर गयो भने फेरि अब अलपत्र हुन्छ यो के हो होइन, बुझ्नै गाह्रो हुन्छ। तर यो तीनटा चाहिँ बुझ्नु, कभिनेन्ट अफ वर्क्स, कभिनेन्ट अफ रेडेम्सन, कभिनेन्ट अफ ग्रेस। कभिनेन्ट अफ वर्क्स भने चाहिँ एडमिक कभिनेन्ट। अब यो तीनटा कभिनेन्टहरूको बिचमा रिलेसनसिप के छ त्यसलाई हेरौँ है। आदमसँग परमेश्वरले करार बाँड्नुभयो जसलाई कभिनेन्ट्स अफ वर्क भन्छ। त्यसको स्टेपुलेसन, त्यसको कन्डिसन, त्यो एकदमै कन्डिसनको आधारमा थियो। परमेश्वरले यदि आज्ञा पालन गर्नुभयो भने जीवन दिने र आज्ञा पालन गर्नु भएन भने मृत्यु आउने कुरा पहिला नै भन्नुभएको थियो। अनि त्यो करार चाहिँ सबै मानव जातिसँग बाँधिएको थियो किनभने हामी आदमकै डिएनए हौँ है। अनि आदमले पाप गर्यो र आदमले दण्ड पाएको कुरा अदनको बगैँचाबाट लखटिएको कुरा पाउँछौँ है। कभिनेन्ट अफ के भन्छ कभिनेन्ट अफ वर्क्स फेल भयो क्या है, आदमले त्यो भङ्ग गरे। अब परमेश्वरले कभिनेन्ट अफ रेडेम्सन ल्याउनु भयो भनेर है। अब म इन्फ्राल्याप्सेरियन पोजिसनमा गएको छु है विनोद भाइ, तपाईँले बुझ्नुहुन्छ यो कुरा। सुप्रा गयो भने चाहिँ अर्कै हुन्छ, तर अब यतातिर नजाउँ होइन। म कहिले सुप्रा कहिले इन्फ्रा हुन्छु म कहिले होइन। अब यो भ्यूमा चाहिँ के हुन्छ भने पाप आइसकेपछि परमेश्वरले त्रिएक परमेश्वरले मानिसलाई पाप गरे तापनि अब बचाउने है, बचाउनको निम्ति पिता पुत्र पवित्र आत्मा बीच चाहिँ त्रिएक परमेश्वरले करार बाँड्नु भयो रे, जसमा पिताले को जाने भन्नुभयो, पुत्रले म जान्छु भन्नुभयो, पवित्र आत्माले म यो कार्यलाई हैन एप्लाई गरिदिन्छु भन्नुभयो। यो चाहिँ पोस्ट फल हो हैन यो भ्यू अनुसार। अनि उहाँले पुत्र चाहिँ त्यसैको अन्जाम दिन चाहिँ उहाँ आउनु भयो भनेर चाहिँ भन्दछ, जसलाई हामी कभिनेन्ट अफ रेडेम्सन भन्छ, जसमा चाहिँ क्राइस्ट वर्क अन and blessing of that covenant and he also on the cross paid for the sin of his people। जुन आदमले गरेको कुरा येशू ख्रीष्टले गर्नु भएन, आदमले नगरेको कुरा येशू ख्रीष्टले गर्नु भयो है, ठ्याक्क अपोजिट। जे कुरा आदमले गरे अर्थात् करार भङ्ग गरे त्यो येशू ख्रीष्टले गर्नु भएन। कभिनेन्ट अफ वर्क्सकै आधारमा येशू ख्रीष्ट निष्कलङ्क रहनुभयो। जे आदमले गरे येशू ख्रीष्टले गर्नु भएन, जे आदमले गरेनन् त्यही येशू ख्रीष्टले गर्नुभयो है, त्यसरी बुझ्नुपर्छ। अनि त्यही भएर येशू ख्रीष्टले त्यो करारलाई पूर्ण रूपमा पालन गर्नुभयो। त्यो करार पालन गर्नु नै दश आज्ञा हो। उहाँ व्यवस्थामा निष्कलङ्क हुनुभयो र उहाँले धार्मिकता कमाउनु भयो, प्लस उहाँ क्रुसमा गएर आफ्नो मानिसहरूको कभिनेन्टको स्योरिटीको रूपमा, रिप्रेजेन्टेटिभको रूपमा उहाँ क्रुसमा कन्डेम हुनुभयो हाम्रो निम्ति, ताकि हामी कन्डेम हुन नपरोस् भनेर। यो चाहिँ कभिनेन्ट अफ रेडेम्सन भयो है। त्यही भएर द ब्लेसिङ अफ द न्यू कभिनेन्ट फार आउटवेड द प्रोमिसेस द्याट एडम लस्ट है। एडमले जे गुमायो येशू ख्रीष्टले त्यो गुमाएको भन्दा नि अझ धेरै स्टेटमा हामीलाई लानुभयो भनेर मार्टिन लुथरले भनेको कुरा पाउँछौँ। आदमले यदि कमाउन सक्ने, आदम यदि ओबिडियन्स भएको भए, ओबिडियन्ट भएको भए 80सम्ममा त जान्थ्यो रे। तर येशू ख्रीष्टको करारले आदमले कमाउन सक्ने महिमा भन्दा नि धेरै माथि पुर्याउनु भयो अरे हामीलाई है। यो मार्टिन लुथरले भन्नुभएको जीजस रिस्टोर्ड वे मोर देन व्हाट एडम कुड अचिभ के है। जीजस रिस्टोर वे मोर देन व्हाट एडम ह्याड लस्ट है। आदमले गुमाएको भन्दा नि धेरै र आदम ओबिडियन्ट भएर कमाएको भन्दा पनि अझ धेरै उहाँले हाम्रो निम्ति त्यो सिक्योर गर्नुभयो भन्ने कुरा है। अनि अब कभिनेन्ट अफ ग्रेस त थाहा पाइहाल्नु भयो उहाँ होइन, सिरिज अफ कभिनेन्ट बान्नु भयो जसको फुलफिलमेन्ट चाहिँ नयाँ करार हो, द क्लाइमेक्स अफ द कभिनेन्ट। त्यही भएर यो तीनटा कभिनेन्टहरू बिच चाहिँ अन्तर सम्बन्ध छ भनेर चाहिँ रिफर्म भ्यूमा छ। कभिनेन्ट अफ वर्क्स, कभिनेन्ट अफ रिडेम्सन र कभिनेन्ट अफ ग्रेस चाहिँ एक अर्काको परिपूरक हो भनेर चाहिँ भन्ने कुरा पनि छ है। अब वान कभिनेन्ट विथ टु आस्पेक्ट, अब यो दुईटा आस्पेक्टलाई नि बुझ्नुपर्छ। कभिनेन्ट बिट्विन गड एन्ड क्राइस्ट भयो होइन। नयाँ करारमा येशू ख्रीष्ट हाम्रो फेडरल हेडसिप पनि हुनुहुन्छ, उहाँ हाम्रो टाउको पनि हुनुहुन्छ होइन। उहाँले हाम्रो रिप्रेजेन्ट गर्नुहुन्छ। त्यही भएर उहाँ र परमेश्वर र क्रिस्ट बिच चाहिँ करार बाँधिएको कुरा हामीले पाउँछौँ।
तर कभिनेन्ट अफ ग्रेस वाज मेड विथ क्राइस्ट एज अ सेकेन्ड ह्यान्ड इन हिम विथ अल द इलेक्ट एज हिज सिट है। यो टु एस्पेक्ट चाहिँ किन भनिएको भने येशू क्रिस्टले हाम्रो फेडरल हेडसिपको रूपमा परमेश्वरसँग करार बाँध्नु भएको है, तर उहाँले हाम्रो निम्ति पनि मध्यस्थ गर्नुभएको के, एउटै करार दुई एस्पेक्टमा हेरेको के। उहाँ हाम्रो प्रतिनिधि पनि हुनुहुन्छ, तर उहाँ हाम्रो मध्यस्थकर्ता पनि हुनुहुन्छ, जसले हाम्रो हैन र परमेश्वरको सम्बन्धलाई फेरि स्थापना गर्नुभयो हैन। मोसा त्यस्तो थिएन नि। मोसा कस्तो थियो भने मोसाले इजरायलीहरू र परमेश्वरको विवाह मात्र गरिदिएको के, मध्यस्थको काम मात्र गर्नुभएको। तर मोसासँग करार बाँधिएको भन्दा नि इजरायलीहरूसँग बाँध्नु भएको के। मोसा त प्रिस्ट थियो के, मेडिएटर थियो के। तर येशू क्रिस्ट अलिक फरक हुनुहुन्थ्यो के मोसा भन्दा है। अब कतिजनाले होइन भन्छ होइन, किनभने येशू क्रिस्ट नयाँ इजरायल पनि हुनुहुन्छ, उहाँ जेठो छोरा पनि हुनुहुन्छ। उहाँ इजरायल भएकोले उहाँसँग नि परमेश्वरले करार बाँध्नु भएको हाम्रो प्रतिनिधिको रूपमा। तर करार बाँधिदिने त स्वर्गदूत आएको थिएन हैन, गब्रियल आएको थिएन, यहाँ मोसा आएको थिएन, एलिया आएको थिएन। कसले बाँधिदियो त करार? आफैले बाँधिदिनु भयो के। भनेपछि येशू क्रिस्ट मध्यस्थकर्ता पनि हुनुहुन्छ, येशू क्रिस्ट करारको टाउको पनि हुनुहुन्छ। मोसा चाहिँ करारको हेड भए तापनि, इजरायलको हेड भए तापनि मोसालाई अक्सर मध्यस्थकर्ताको रूपमा मात्र लेखेको हामीले पाउँछौँ है। त्यही भएर सबै घरानामा मोसा के थियो? विश्वासिलो दास थियो के। तर येशू क्रिस्ट सबै घरानामा, परमेश्वरको घरानामा पुत्र हुनुहुन्थ्यो के है। त्यो कुरा एकदमै इन्ट्रेस्टिङ छ। भनेपछि यो कभिनेन्ट अफ रेडेम्सन र कभिनेन्ट अफ ग्रेस एन्ड कभिनेन्ट अफ वर्ड्सको सम्बन्ध एकदमै घनिष्ठ भएको हामीले पाउँछौँ। र येशू क्रिस्ट चाहिँ ती सबै कुरालाई पुरा गर्न यस संसारमा आउनु भएको थियो। ल आजलाई यतिकै गरौँ। यो छोटो लेक्चर हो। येशू क्रिस्टको नयाँ करारमा जस्तो धेरै कुराहरू छन् यसमा भन्ने कुराहरू। अब त्यतातिर गयो भने सायद म पनि बौलाउँछ होला, तपाईँहरू पनि बौलाउँछ होला। यतिकै राख्नु। अब तपाईँहरू पढ्न चाहनुहुन्छ भने म दिन सक्छु तपाईँहरूलाई धेरै डिप कुराहरू हैन। अब अर्को लेक्चरमा मिल्यो भने हामी यो डिस्पेन्सेसनलिस्ट र कभिनेन्ट थियोलोजीको बारेमा लेक्चर गर्नेछौँ। त्यसपछि पनि अझ तपाईँ इन्ट्रेस्टेड हुनुभयो भने म एक दिन यो स्कलरहरूको डिबेटको बारेमा, यो कभिनेन्ट थियोलोजीको डिबेटको बारेमा लेक्चर तयार गर्न सक्छु। धेरै डिबेट छ। यो डच रिफर्म, स्कटिस रिफर्म, त्यसपछि आएर अहिले मोर्डनमा पनि धेरैजना विभाजन भएको छ। माइकल हल्टन र मेरिडिथ जी क्लाइनको आफ्नै भ्यू छ। त्यसपछि ओपी रोबर्टसनको आफ्नै भ्यू छ। त्यसपछि जोन मरीको आफ्नै भ्यू छ हैन, जोन ओवेनको आफ्नै भ्यू छ। कति भ्यू। अनि यो सबै भ्यूबाट नै नयाँ नयाँ थियोलोजीहरू आएको। ब्याप्टिस्ट थियोलोजी पनि यसैबाट आएको। जोन वेस्लीको कभिनेन्ट थियोलोजी पनि यसैबाट आएको। अनि त्यसपछि प्रेस्बिटेरियनहरूको नि यसैबाट आएको हैन। धेरै कुराहरू छन्। त्यही भएर यो कभिनेन्ट थियोलोजीलाई राम्रोसित बुझ्यो भने राम्रो कुरा आउँछ, बुझेन भने अलपत्र हुन्छ। यो के हुन्छ है। त्यही भएर यो ब्याप्टिस्टहरूले बच्चाहरूलाई बप्तिस्मा दिनु हुँदैन भनेको नै यो कभिनेन्ट थियोलोजीलाई राम्रोसित नबुझेकोले हो है। राम्रोसित बुझेको भए त्यस्तो प्रश्नै आउँदैन थियो। त्यही भएर म ब्याप्टिस्ट होइन, म प्रेस्बिटेरियन हो। म मान्छु बच्चाहरूलाई बप्तिस्मा दिनै पर्छ। इट्स नट अन्ली राइट, इट्स अ ड्युटी है। अब यो बच्चाहरूलाई बप्तिस्मा दिएन भने परमेश्वर रिसाउनुहुन्छ कि हुँदैन भन्ने कुरामा अब केही भन्न सक्दिनँ। तर मेरो दृष्टिकोणबाट परमेश्वर रिसाउनुहुन्छ। परमेश्वरले त्यो आज्ञा भङ्ग गरेको, करार भङ्ग गरेको रूपमा हेर्नुहुन्छ भनेर म मान्छु। त्यही भएर तपाईँले कभिनेन्ट थियोलोजी बुझ्नुहोस्। अनि सबै भ्यूहरू धेरै राम्रोसित बुझ्नुहुन्छ। कहाँबाट यो आएको, मुक्ति गुम्ने नगुम्ने, लिगलिजम, एन्टिनोमिजम, सुप्राल्याप्सन, इन्फ्राल्याप्सन, डिस्पेन्सेसनलिस्ट, कभिनेन्ट थियोलोजी, सबै यो कभिनेन्ट थियोलोजीकै ब्रान्चहरू हो। यसलाई राम्रोसित हेर्ने राम्रोतिर गए, यसलाई नबुझ्नेहरू अलपत्र भए, कता कता हराए, के सिद्धान्त निकाले हैन। त्यही भएर यो पेन्टिकोस्टल मुभमेन्टलाई नै कभिनेन्ट थियोलोजीले पुस गरेको है। तपाईँहरूलाई थाहा छैन, यो पेन्टिकोस्टल मुभमेन्टलाई पुस गर्ने जोन वेस्ली हो। पर्फेक्सन, हामी पर्फेक्ट हुन सक्छौँ भनेर हैन, यो संसारमै सिद्ध हुन सक्छौँ, येशू क्रिस्ट जस्तिकै पवित्र हुन सक्छौँ भन्ने सिद्धान्त पनि यो कभिनेन्ट थियोलोजीलाई राम्रोसित नबुझेकोले आएको है। त्यही भएर यी कुराहरू छन्, धेरै कुराहरू छन्। अब मिल्यो भने यो लेक्चरहरू पनि हामी गर्न सक्छौँ। आजलाई यत्तिकै गरौँ। ल तपाईँहरूको प्रश्न छ भने
सोध्न सक्नुहुन्छ। 10 बजेभन्दा अगाडि नै सिद्ध्याएँ मैले है। ल यो दुईटा कुराहरू आयो, एउटा covenant of redemption and covenant of grace. You said that covenant of redemption went in eternity, timelessness, spacelessness को कुरा गर्नुभयो, and then next the covenant of grace was a demand of time, जस्तो बुझेँ मैले चाहिँ। Both of the concepts are beautiful and irrational पनि छ, but what I want to know is यसको philosophical aspect चाहिँ के होला? अझ beautifully बुझ्नु पर्यो भने यो अलिकति भनौँ न यसलाई अझ ब्युटिफाई गर्नु पर्यो भने, यसलाई अझ इम्बेलिस गर्नु पर्यो भने covenant of redemption went in eternity, there was no time, there was no space भन्नु भयो। यसलाई अझ ब्युटिफाई गर्नु पर्यो भने, फिलोसफिकली अझ यसलाई चाहिँ इम्बेलिस गर्नु पर्यो भने, how would you do that? फिलोसफिकली अब यो फिलोसफिकली ब्युटिफाई गर्नुभन्दा बिब्लिकली ब्युटिफाई गर्न म रुचाउँछु हैन। तपाईलाई थाहा छ होला यो क्याम्ब्रिज युनिभर्सिटीको मोटो, म क्याम्ब्रिज युनिभर्सिटीमा गएको छु, क्याम्ब्रिज युनिभर्सिटीमा घुमाएको छु, अनि त्यहाँको मोटो चाहिँ थियोलोजी इज द क्वीन अफ साइन्सेस एन्ड फिलोसफी इज हर राइट ह्यान्ड है। त्यहाँको फिलोसफी, त्यहाँको मोटो, किनभने त्यो क्रिस्चियनहरूले मेडिभल समयमा नै स्थापना गरेको युनिभर्सिटी हो भनेपछि सुरुमा चाहिँ हामीले बाइबलबाटै इन्टरप्रिटेसन गर्नुपर्छ, त्यसपछि फिलोसफीले चाहिँ केही हदसम्म थियोलोजीलाई इन्टरप्रिटेसन गर्न सहायता गर्छ भनेर चाहिँ लेखेको हो। अनि तपाईँको कुरा जायज छ। फिलोसफिकली पुट गर्दाखेरि चाहिँ हाम्रो अब यो ऱ्यासनल के, अब यो ऱ्यासनल माइन्डमा हाम्रो लजिकल दिमागले कसरी कभिनेन्ट थियोलोजीलाई हामीले बुझ्न सक्छौँ भन्ने कुरामा चाहिँ अब यसको मेन सोर्स, यो सिद्धान्त क्वाइन हुनुमा, यो सिद्धान्त बनिनुमा नै मेन सोर्स चाहिँ के हो भने डिभाइन प्रेडेस्टिनेसन हो क्या, डिभाइन सभर्निटी हो क्या। त्यही भएर यो सिद्धान्त प्रेस्बिटेरियनहरूले क्याल्भिनिस्टहरूले बाहेक अरूले मान्दैन है। अरू सम्प्रदायकाले मान्छेले मान्दैन, किनभने यो डिभाइन सभर्निटीमा आधारित छ क्या है। अब डिभाइन सभर्निटीको आधारमा क्याल्भिनिस्टहरूले के सिद्धान्त बनाएका छन् भने इलेक्सन प्रिसिड्स फेथ, फेथ आउनुभन्दा अगाडि इलेक्सन आउँछ भनेर है। अब डिभाइन सभर्निटीमा विश्वासै छैन, यदि प्रिडेस्टिनेसनमा विश्वासै छैन भने त त्यो अब इलेक्सन त त्यो के भन्छ, पहिला त फेथ आउँछ नि हैन, क्याल्भिनिस्टिक नन क्याल्भिनिस्टिक फ्रेन्डहरूको डिनोमिनेसनको विचारमा। भनेपछि यो सिद्धान्त आउनु नै येशू क्रिस्टले जुन अघि योहन्नाको सुसमाचारमा भन्नुभयो, पिताले कहिले दिनुभयो त इलेक्टहरूलाई पुत्रमा भन्ने कुराले त्यो आएको प्रश्न, त्यो लजिकल क्वेसनले हो क्या। कहिले दिनुभयो त? हिजो दिनुभएको त होइन, अस्ति दिनुभएको त होइन, येशू क्रिस्ट जन्मिनुभन्दा दिनुभएको होइन। त्यहाँ त एरोस टेन्स चलाएको छ, त्यहाँ त पास्ट टेन्स चलाएको छ। अनि विद्वानहरूले के लजिकल आर्गुमेन्ट गरे भने यो चाहिँ अनन्तमा दिनुभएको भन्ने कुरा। अनि अरूसँग म्याच गरेर हेर्दाखेरि यर्मियालाई भन्नुभयो नि, तेरो आमाको गर्भमा आउनुभन्दा अगाडि नै, तेरो आमाको गर्भमा त बनिनुभन्दा अगाडि नै मैले तँलाई छानेको थिएँ र तँलाई अगमवक्ता हुन नियुक्त गरेको थिएँ, पास्ट टेन्स। यर्मिया जन्मेकै थिएन, परमेश्वरले अगमवक्ता हुन नियुक्त गर्नुभयो भनेपछि त्यहाँ अभियसली प्रिडेस्टिनेसनको सिद्धान्तलाई बाइबलले ब्याकअप गर्छ। यदि प्रिडेस्टिनेसनको सिद्धान्तलाई बाइबलले ब्याकअप गर्छ भने लजिकली के हुन्छ भने यदि एकजनालाई मात्र गर्नुभएको भए त उहाँले त जति पनि स्वर्ग जान्छन् सबैलाई उहाँले गर्न सक्नुहुन्छ। भनेपछि पिताले पुत्रलाई कभिनेन्टको रूपमा अनन्तमा नै दिनुभएको हो भनेर त्यसरी सिद्धान्त आएको। अनि यो लजिकली कोहिरेन्ट छ, लजिकली कन्सिस्टेन्ट छ मेरो निम्ति, किनभने यो लजिक हो है। किनभने परमेश्वर हुनुहुन्छ, उहाँले अनन्तमा त्यो कुरा गर्न सक्नुहुन्छ यदि उहाँलाई फ्युचरको टोटल एक्सेस छ भने, फ्युचरलाई उहाँले डिजाइन गर्नुभएको हो भने। अब यो फिलोसफी पढ्दै गर्दाखेरि तपाईँले एन्सेल्मको पढ्नु क्या है। एन्सेल्मको फिलोसफी यति खतरा थियो कि यो 5 पोइन्ट्स होइन, उहाँले 5वटा आर्गुमेन्ट ल्याउनु भएको छ विदाउट बाइबल कसरी परमेश्वरलाई प्रुभ गर्ने भनेर। अनि एउटा आर्गुमेन्ट चाहिँ एकदमै राम्रो छ क्या, वी निड
एक्सप्लानेसन फर आवर एक्जिस्टेन्स के तपाईँ सबैजनाले हामी मान्छे भएपछि बाई डिफल्ट पोजिसन हामीलाई एक्सप्लानेसन चाहिन्छ कि म किन आएँ म कसरी आएँ मेरो यस्तो सुन्दर बडी कसरी बन्यो मेरो दाढी किन आउँछ केटीहरूको किन आउँदैन हैन एक्सप्लानेसन चाहिन्छ नि है वी निड एक्सप्लानेसन फर आवर एक्जिस्टेन्स के तर देयर इज अ सुप्रिम बिङ हु डजन्ट निड एक्सप्लानेसन फर हिज बिङ के परमेश्वरलाई चाहिँ चाहिँदैन कि एक्सप्लानेसन अनि वी रिलाइ अन गड है फर आवर एक्जिस्टेन्स के है यदि परमेश्वरलाई पनि आफ्नो एक्जिस्टेन्सको प्रश्न चिन्ह आयो भने त्यहाँ परमेश्वर भन्दा पनि माथि कोही छ भन्ने बुझ्नुपर्छ अरे के है यो चाहिँ विदाउट बाइबल गडलाई प्रुफ गर्ने त्यति बेला मुस्लिमहरूको लागि यो बनाएको सिद्धान्त हो हैन यो ओन्टोलोजिकल आर्गुमेन्ट छ जुन 5 पोइन्ट्स एन्सलमको होइन थोमस अक्वाइनसको हैन सुमा थियोलोजिकामा छ भनेपछि यो परमेश्वरलाई चाहिँ त्यो चाहिँदैन है फिलोसफिकली त्यही भएर यो लजिकली छ किनभने हाम्रो निम्ति चाहिँ यो मिस्ट्री हो क्या हामीलाई चाहिँ हामी जन्मिनुभन्दा अगाडि टाइम एन्ड स्पेसमा कसरी अझ यो प्युरिटेनहरूले के विश्वास गर्छ भने परमेश्वर पिताले पुत्रलाई तपाईँलाई दिनु हुँदाखेरि नाम तोकेर दिनुभयो अरे के ल पुत्र परमेश्वर म विनोद राईलाई तिम्रो निम्ति तपाईँको निम्ति दिन्छु भनेर म मनोज तामाङलाई तपाईँको निम्ति दिन्छु कपुर चौधरीलाई नाम तोकी दिनुभएको अरे के त्यति बेला त हाम्रो अस्तित्व नै थिएन नामै थिएन भनेपछि वी निड एक्सप्लानेसन के वी निड एक्सप्लानेसन फर आवर एक्जिस्टेन्स फर द कभिनेन्ट अफ रिडेम्सन तर गडको निम्ति एक्सप्लानेसन चाहिँदैन बिकज ही क्यान सी द फ्युचर है यो फिलोसफिकल आर्ग्युमेन्टले लजिकल छ कन्सिस्टेन्ट छ कोहिरेन्ट छ एन्ड आई टोटली अग्री विथ वाट covenant theologian and Puritan believe and how in a way in which they coined this doctrine of covenant of redemption म एकदमै मान्छु अनि आई थिङ्क इट्स बिब्लिकल अनि आई थिङ्क यो सबैले मान्नुपर्छ प्रचार गर्नुपर्छ अनि यसले सबैभन्दा गर्ने चाहिँ हाम्रो मुक्तिको निश्चयतामा हो है ल फिलोसफिकल भन्नुभयो त्यही भएर मैले थोमस एक्वाइनसको कुरा ल्याएको पाँचवटा छ है यस्तै कुराहरू तपाईँहरूले पढ्नुभयो भने अरू पनि छन् थोमस एक्वाइनस एकदमै ब्युटिफुल थियो अर्को चाहिँ के छ भने यदि गुड छ भने भेरी गुड पनि छ द बेस्ट पनि छ कि यदि ब्याड छ भने भेरी ब्याड पनि छ वर्स पनि छ है तपाईँले गुड केलाउँदै जानु भने परमेश्वरका पुग्नुहुन्छ अरे ब्याड केलाउँदै गयो भने शैतानका पुग्नुहुन्छ अरे है बाइबल साइबल चाहिँदैन भने के त्यसको मतलब बाइबल चाहिँदैन भने हो कि मान्छेहरूलाई परमेश्वर छ भनेर बाइबल बिना नै प्रमाणित गर्नुभएको के है त्यही भएर थोमस एक्वाइनसको चाहिँ अब बेस चाहिँ कहाँ छ भने एरिस्टोटल है उसको स्याक्रिमेन्टल थियोलोजी पनि एरिस्टोटलबाट आएको यता के भन्छ अगस्टिनको चाहिँ प्लेटो हो एरिस्टोटलको चाहिँ रियलिस्टिक हो होइन त्यही भएर एरिस्टोटल र प्लेटो हेर्नुभयो भने तपाईँले चित्र हेर्नु भने पाउँछ एकजनाले माथि देखाइरहेको हुन्छ एकजनाले मुनि देखाइरहेको हुन्छ होइन माथि देखाउनु चाहिँ प्लेटो हो यो चाहिँ छाया मात्र हो माया मात्र हो संसार रियल चाहिँ माथि छ एरिस्टोटल होइन भलै प्लेटोको चेला थियो एरिस्टोटल होइन तर होइन संसारमै छ सबै कुरा भनेर त्यही भएर थोमस एक्वाइनसले चाहिँ एरिस्टोटलको भ्यू लिएको छ अनि के भनेको छ एरिस्टोटलले गडलाई कसरी डिफाइन गरेको छ तपाईँलाई थाहा छ नि गड इज अनमुभ मुभर रे के परमेश्वर आफू चाहिँ कहिले नचल्ने तर आफू बाहेक सबै कुरालाई उहाँले चलाउनुहुन्छ अरे के हि इज कन्स्ट्यान्ट हि इज अनमुभ मुभर अनि अर्को कुरा नि भन्नुभयो गड इज अ फर्स्ट कज के होइन वी ह्युमन बिङ्स आर द सिरिज अफ कजेस के तपाईँ सिरिज अफ कजबाट यो संसारमा आउनुभएको अरे तर गड इज फर्स्ट कज उहाँले टक्क छोइदिनु भयो त्यसपछि कति कज भयो लास्टमा तपाईँ बन्नुभयो अरे के है अब यो फिलोसफी इज द राइट ह्यान्ड अफ थियोलोजी भनेर त्यतिकै भनेको होइन तर पहिला बाइबलमै जानुपर्छ फिलोसफीलाई पछि तपाईँले ल्याउन सक्नुहुन्छ तर यो फिलोसफीलाई ल्याउँदै गर्दाखेरि धेरै होस पुर्याउनु फिलोसफीहरू डेन्जर पनि हुन्छ पावलले भन्नुभएको छ होइन खोक्रो फिलोसफी दर्शनशास्त्रहरूतिर नलाग भनेर अनि यो कुरा विचार गर्न होला ल अरू ल जानुभयो त उहाँ त अझै के सोध्नुहुन्थ्यो होला उहाँले हजुर भन्नुहोस् ठिकै छ सर जस्ट रमाइलो भइरहेछ फिलोसफीको कुरा ल्याएपछि धेरै रमाइलो हुन्छ है
हुन्छ सर मलाई त झन् हाम्रो सुनिल सुब्बाजीलाई कसो लागेछ सुनौँ प्रश्न छ भने नि सिक्किमबाट प्रश्नहरू त त्यस्तो छैन एकदम राम्रो लाग्यो मजा आइरहेको छ सुन्दै हुनुहुन्छ हजुर हजुर त्यस्तो छैन अलिकति मलाई यो कभनेन्ट अफ वर्क बुझ्नु थियो हल्का बुझ्दैछु यो अलिकति बिब्लिकल पाराले यो कभनेन्ट अफ वर्कलाई चाहिँ हामीले कसरी एक्सप्लेन गर्न सकिन्छ होला त्यो अलिकति सिम्पल तरिकाले बुझाइदिनु हुन्थ्यो कि ए कभिनेन्ट अफ वर्क्सको बारेमा हामीले के भन्छ लेक्चरै गरेका छौँ तपाईँले युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ होइन त्यो डिटेलली चाहिँ सिम्पली चाहिँ कभिनेन्ट अफ वर्क्स भनेको चाहिँ परमेश्वरले जुन करार बाँड्नुभयो जुन कभिनेन्ट अफ वर्क्स चाहिँ फर्स्ट कभिनेन्ट अफ ग्रेस हो है त्यसरी पनि भन्दछ किनभने एउटै कभिनेन्ट हो तर कभिनेन्ट अफ वर्क्स चाहिँ के हो भने अदनको बगैँचामा जुन आदमसँग करार बाँड्नुभयो त्यो करार चाहिँ अनुग्रहको भन्दा नि वर्क्सको आधारमा थियो क्या आदमले यदि त्यो करार पालन गरेको भए त्यो असल र खराबको ज्ञान दिने रुखबाट नखाएर जीवनको रुखबाट खाएको भए परमेश्वरले भनेको कुरा मानेको भए आदमले ग्रेस कमाउँथ्यो अरे क्या है कमाउँथ्यो ग्रेस किनभने आदमसँग त्यतिला पाप थिएन होइन ग्रेस कमाउँथ्यो र ग्रेस कमाएर परमेश्वरले इनाम स्वरूप आदमलाई मुक्ति दिनुहुन्थ्यो अरे क्या है तर आदम फेल भयो त्यो कुरामा है कभिनेन्ट अफ वर्क्सले चाहिँ टोटल ओबिडियन्स परमेश्वरले माग्नुहुन्छ र टोटल ओबिडियन्स गर्ने क्षमता पनि थियो क्या आदमसँग पाप गर्नुभन्दा अगाडि है अनि त्यही भएर कभिनेन्ट अफ वर्क्समा चाहिँ आदम फेल भयो है त्यो जुन प्रोबेसन राख्नु भएको थियो परमेश्वरले त्यो करारका सर्टहरू पालन गर्न सकेन किनभने परमेश्वरले के भन्नुभयो जुन दिन तैँले यसबाट खानेछ त निश्चय मर्नेछ भनेर जुन वार्निङ छ कभिनेन्ट वार्निङ त्यो वार्निङलाई आदमले अवहेलना गरेर खाए सर्पको कुरा सुनेर र कभिनेन्ट कर्सहरू चाहिँ आएको कुरा पाउँछौँ जुन भूमि श्रापित भएको स्त्रीले बच्चा प्रसव वेदना पाएको र होइन जुन सर्पले पनि श्राप पायो होइन अनि येशू क्रिस्ट चाहिँ सेकेन्ड एडम कस्तो हुन्छ भने येशू क्रिस्टको करारलाई पनि कभिनेन्ट अफ वर्क्स भन्दछ क्या अनि यो मिल्छ किनभने येशू क्रिस्टलाई पनि परमेश्वरले येशू क्रिस्टको कामको आधारमा अनुग्रह दिने प्रतिज्ञा गर्नुभएको थियो क्या एउटा मान्छे फेल भयो तर अर्को मान्छेसँग फेरि करार बाँड्नुभयो तर येशू क्रिस्ट फेल हुनु भएन येशू क्रिस्टले आदम जस्तै गरेर करारका सर्टहरू पूर्ण पालन गर्नुभयो आदमले जे गरे येशू क्रिस्टले गर्नु भएन आदमले जे गरेनन् येशू क्रिस्टले गर्नुभयो अर्थात् येशू क्रिस्ट चाहिँ पर्फेक्ट ओबिडियन्समा जानुभयो उहाँले कुनै पनि आज्ञा भङ्ग गर्नु भएन र उहाँले ग्रेस कमाउनु भयो क्या धार्मिकता कमाउनु भयो क्रुसमा है अनि त्यो धार्मिकता कमाउँदै गरेपछि उहाँले त्यो धार्मिकता अरूसँग नि बाँडचुट गर्नुभयो अर्थात् उहाँको इलेक्टहरूसँग बाँडचुट गर्नुभयो एउटै शरीर हुनुभयो युनियन हुनुभयो होइन यसको ठ्याक्क चाहिँ अब के भन्छ जब तपाईँले श्रीमती ल्याउनुहुन्छ नि तपाईँको अरबौँको सम्पत्ति भयो भने के हुन्छ त्यो श्रीमती नै हकदार हुन्छ क्या तपाईँ मान्नुहोस् नमान्नुहोस् होइन यदि डिभोर्स गरेर हेर्नु अनि थाहा हुन्छ तपाईँले आधी सम्पत्ति आफ्नो श्रीमतीलाई दिनुपर्ने हुन्छ त्यही भएर हामी साझे उत्तराधिकारी भनेको के येशू क्रिस्टको सम्पत्तिमा हामीले अधिकार पायौँ कि उहाँसँग एकै भयो कि एउटै शरीर भयो है हो आदमले त्यो गरेको भए त्यही बेला नै हुन्थ्यो तर आदम फेल भएर कभिनेन्ट अफ वर्क्सलाई येशू क्रिस्टले कभिनेन्ट अफ ग्रेसमा परिणत गरिदिनु भयो क्या है यदि आदम नचुकेको भए अब थाहा थिएन के हुन्थ्यो त्यो होइन तर येशू क्रिस्टले कमाउनु भएको कुरा चाहिँ आदमले जति कमाउँछ त्योभन्दा पनि धेरै माथिको कुरा हो भनेर मार्टिन लुथरले भनेको कुरा हामीले पाउँछौँ है कभिनेन्ट अफ वर्क्स भनेको चाहिँ त्यो हो यदि कभिनेन्ट अफ वर्क्स ठिक हो भने यदि कभिनेन्ट अफ वर्क्स आदम साँच्चीकै आदम फेल नहुनु भएको आदमले त्यो ट्रायल पास गर्नुभएको भए मुक्ति जहिले पनि सेल्भेसन बाई वर्क्स नै हुन्थ्यो क्या है आदमको सन्तानहरू हामी सबैले मुक्ति वर्क्सद्वारा नै आफ्नो कर्मद्वारा नै पाउँथ्यौँ क्या आदम फेल हुनु भएकोले नै कभिनेन्ट अफ ग्रेस भएको हो क्या है बुझ्नु भयो नि
है। त्यसरी चाहिँ कतिजनाले नि भन्ने गर्छन्। ल बुझ्नुभयो सुब्बा सर? हजुर हजुर थ्याङ्क ल अरू कसैको छ? नत्र भने प्रार्थना गर्नु पर्यो। अर्जुन सर? सर त्यसो भए त साल्भेसन त अलिकति स्योर हुँदैन थियो होला है? जहिले ढुकछकमा क्या कहिले कहाँ? त्यो उयो के आदमको अब अहिले त त्यो सबै ग्रेसमा छ नि त। त्यो आदमले गरिदिएको भए, पालन गर्दा भए, साल्भेसन चाहिँ सधैँ वर्कको बेस्टमा हुन्थ्यो भने चाहिँ के तपाईँको मुक्ति ढुकचुक हुने नै पापले गर्दा हो नि। अब आदमले त्यो त्यो जीवनको रुखबाट खाएको भए त आज्ञा पालन गरेको पापै हुँदैन थियो। पाप नभएपछि जे जस्तो भने नि आदमलाई चाहिँ येशू क्रिस्टलाई आदमभन्दा सुपेरियर बनाउन आएको हो क्या थियोलोजी। आदमले जति कमाउन सक्थ्यो त्योभन्दा नि येशू क्रिस्टले कमाउनु भयो भन्ने कुरा मात्र हो होइन। तर पापै हुँदैन थियो। पाप नभएपछि अब के भन्छ हामीलाई डर पनि हुँदैन थियो। त्यसपछि के भन्छ अब मार्टिन लुथरले चाहिँ यस विषयमा के भने आदमले यदि जीवनको रुखबाट खाएको भए सिधै स्वर्ग जान्थ्यो भन्थ्यो क्या है। अब त्यो पनि के हो हामीलाई थाहा छैन। सिधै स्वर्ग जानु भनेको के हो थाहा छैन। तर जे जस्तो भने पनि येशू क्रिस्टले जुन धार्मिकता कमाउनु भयो त्यो चाहिँ आदमको भन्दा नि सुपेरियर छ। त्यो चाहिँ आदमको मुक्तिको लाई भन्दा सरपास गर्थ्यो भनेर चाहिँ भन्दछ। अब तपाईँहरूलाई भनिदिइहालौँ होइन। अगस्टिनले ह्याप्पी फल भनेका छन्। ह्याप्पी फल भनेको यदि पाप नआएको भए अनुग्रहको त्यति वास्ता पनि हुँदैन थियो, मतलब पनि हुँदैन थियो। पाप नभएपछि अनुग्रह मिठो पनि हुँदैन अरे क्या। त्यही भएर पाप आउनु आवश्यक थियो अरे। पाप आएकोले नै येशू क्रिस्टको काम हाइलाइट भयो अरे। पाप आएकोले नै येशू क्रिस्ट मिठो हुनुभयो अरे। नत्र येशू क्रिस्ट आउनु पनि पर्ने थिएन। आदममै हामीले स्वर्ग जाने हो भने येशू क्रिस्टको इन्कार्नेसन मिस्ट्री केही पनि हुने थिएन भनेर भन्छ। त्यही भएर यो ह्युमन रेस्पोन्सिबिलिटीमा कुरा गर्दा ठिक हो। डिभाइन सभरेनिटीमा यो अलरेडी प्लान के एभ्रिथिङ। यो फल पनि प्लान थियो, येशू क्रिस्ट आउनु पनि प्लान थियो, रिस्टोरेसन रिक्रिएसन सबै प्लान थियो। तर इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भने आदमले जुन कर्सहरू ल्याएको थियो येशू क्रिस्टले त्यो कर्सलाई मेटाउनु मात्र भएन, त्यो कर्सलाई रिप्लेस गर्नु भएन। भूमि तेरो कारण श्रापित हुनेछ भनेको छ नि। पछि गएर अब येशू क्रिस्टको कभिनेन्टको कारणले भूमि यो सृष्टि पनि रिस्टोर हुन्छ क्या है। रिस्टोर या रिक्रिएट हुन्छ होइन। अस्ति हामीले कुरा गऱ्यौँ नि त्यो सृष्टि पनि अल्टरनेट गर्दैछ भनेर होइन। बाढी पहिरो आउनु, बाघले मान्छे खानु यो डिफल्ट पोजिसन होइन क्या। यो पापले गर्दा हो। पापले मान्छेलाई मात्र असर गरेन, पापले सृष्टिलाई पनि असर गर्यो। अब येशू क्रिस्टको कारणले इलेक्टलाई मात्र असर गरेको होइन, सृष्टिलाई पनि उहाँले रिस्टोर गर्नुहुन्छ क्या। अनि आदमको श्राप पनि रिभर्स हुन्छ, मृत्यु पनि रिभर्स हुन्छ, स्त्रीले पाउने जुन श्राप छ त्यो पनि रिभर्स हुन्छ, अनि जुन पसिना बगाएर खानुपर्ने भनेको छ नि त्यो पनि रिभर्स हुन्छ। एउटा कुरा चाहिँ रिभर्स हुँदैन कि त्यो चाहिँ के हो भने सर्पलाई दिएको श्राप छ नि हो त्यो चाहिँ रिभर्स हुँदैन। तिनीहरू जहिले पनि नरकमै जान्छ। तिनीहरूको त्यो कर्स चाहिँ रिभर्स हुँदैन, बरु बढ्छ है। एउटा इन्ट्रेस्टिङ कुरा भनिदिइहालौँ तपाईँहरूलाई। यदि येशू क्रिस्ट मान्छेको निम्ति नभएर स्वर्गदूतहरूको निम्ति आउनु भएको भए, उहाँ स्वर्गदूतहरूको मुक्तिको लागि मध्यस्थ गर्न आउनु भएको भए स्वर्गदूतहरू चाहिँ स्वर्ग जान्थे कि है। अर्थात् स्वर्गदूत भनेको फलन एन्जलहरू। फलन एन्जलहरू नरकमा रहिरहनु, नरकमा जानु कारणै उनीहरूको निम्ति कोही पनि मध्यस्थ छैन क्या है। अब तपाईँले एक इनोकमा पढ्नुभयो भने जुन अपोक्रिफा सुडियोपिग्राफा होइन त्यो इनोकको पुस्तकमा इनोकले चाहिँ मध्यस्थ गरिदिन्छ क्या। किनभने मध्यस्थ भन्ने करारको भाषा हो क्या। करार नै मध्यस्थ हो क्या। येशू क्रिस्ट हाम्रो निम्ति मध्यस्थ हुन्छ पापीको निम्ति। तर फलन एन्जलहरूको निम्ति कोही पनि मध्यस्थ छैन। त्यही भएर जहिले पनि उनीहरू फलन स्टेटमा नै रहन्छ। अब यो डिमोनोलोजी एन्जियोलोजी तपाईँले पढ्नुभयो भने। अर्को इन्ट्रेस्टिङ कुरा के हो भने सुन्नु है, कति इन्ट्रेस्टिङ छ क्या। मान्छे येशू क्रिस्ट एकचोटि आएपछि, येशू क्रिस्ट एकचोटि आउनुभयो सबै इलेक्टहरूको निम्ति सिद्धियो के। सबै इलेक्टहरूको निम्ति ब्लेसिङ हुन्छ। त्यो एकजनाको रगतले सबै इलेक्टहरूलाई त्यसले भ्याउँछ के है, मुक्ति दिन स्वर्ग लान भ्याउँछ। तर यदि येशू क्रिस्ट स्वर्गदूतहरूको निम्ति फलन एन्जलहरूको निम्ति आउनु हुने हो त उहाँ हरेकको निम्ति
जन्म लिनुपर्छ, हरेकको निम्ति मध्यस्थ गर्नुपर्छ क्या। एन्जलहरूको निम्ति एकैजनाले एकैचोटिमा पाप उठाउन सक्दैन। किन थाहा छ? किनभने हामी पो आदमका सन्तान हौ के, एकजनाको डिएनएले बनेका हौँ। एन्जलहरूलाई हरेक एन्जलहरूलाई परमेश्वरले छुट्टै छुट्टै बनाउनु भएको हो क्या। एन्जलको बाउआमा हुँदैन क्या बुझ्नुभयो नि? बाउआमा भएको भए पो त्यो एउटै रगत र मासु हुन्थ्यो। एक येशू ख्रीष्ट एन्जल, एउटा एन्जल बनेर मर्नु भएको भए क्रुसमा मर्नु, अब जे भयो नि मध्यस्थ गर्नुभएको सबैलाई भ्याउँथ्यो क्या। तर उहाँ त हरेक एन्जलको निम्ति छुट्टै छुट्टै आउनुपर्छ, हरेक एन्जलको निम्ति मध्यस्थ गर्नुपर्छ क्या। बुझ्नुभयो? यो अर्ग्यानिक हो क्या, हामी सबै अर्ग्यानिक हो क्या, ह्युम्यानिटी सबै आदमकै डिएनए हो, आदमकै रगत र मासु हौ। तर स्वर्गदूतहरू त्यस्तो होइन, एउटा स्वर्गदूत अर्कोबाट फरक छन् होइन। अब डिएनए आरएनएको कुरा नगरौँ, जे होस् ह्युमन भाषामा बुझ्नको निम्ति, जे होस् येशू ख्रीष्ट एकचोटि आएर पुग्दैन। जतिजना स्वर्गदूत छ फलन एन्जलहरू, ती सबैको निम्ति उहाँ आउनै पर्छ क्या है। त्यही भएर यो अलिकति तपाईँहरूको दिमाग बढोस् होइन, अलिकति लजिकल्ली बढोस् भनेर मैले भनेको। अनि इन्ट्रेस्टिङ छ क्या यो है। ल अरू अब छैन भने अरू अर्जुन सरले भन्दै हुन्थ्यो नि। अर्जुन सर। हजुर सर, त्यो एउटा मलाई अस्ट्रेलियन पास्टरले भन्नुभएको थियो कि एकचोटि, उहाँले कभेनेन्ट अफ वर्कको सट्टा उहाँले चाहिँ कभेनेन्ट अफ क्रिएसनको बारेमा उहाँले कुरा गर्नुभएको थियो। अनि अलिकति राम्रो सुनिन्छ, अब राम्रो प्रकारले उहाँले अलिकति फरकहरू ल्याउनु भएको थियो। तपाईँले यसमा केही भन्नु छ कि हजुरलाई? कुन त्यो रिक्रिएसन र रेस्टोरेसनको बारेमा हो? होइन, कभेनेन्ट अफ वर्कलाई उहाँले चाहिँ त्यसलाई त्यो चलाउनु भन्दाखेरि पनि कभेनेन्ट अफ क्रिएसन भनेर चाहिँ उहाँले चलाउनु हुन्थ्यो। यो किताब कता आएको? यो कता गयो? यो त्यो के भन्छ ओपी रोबर्टसनको टर्म हो क्या यो है। यो अस्ट्रेलियन पास्टरको टर्म होइन, यो ओपी रोबर्टसनको टर्म हो। ओपी रोबर्टसनले कभेनेन्ट अफ वर्क्सलाई कभेनेन्ट अफ क्रिएसन भनेका छन्। अनि ओपी रोबर्टसनले कभेनेन्ट अफ रिडेम्सनलाई मान्दैन है। अब यो किन मान्दैन मलाई थाहा छैन। एउटा कारण चाहिँ मैले हिजो पढ्दै थिएँ, एउटा कारण उसले दिएको चाहिँ कभेनेन्ट अफ रिडेम्सन कुनै पनि कन्फेसनल डक्ट्रिनमा छैन रे, वेस्टमिनिस्टरमा नि छैन रे, थ्री फर्म्स अफ युनिटीमा पनि छैन रे। भनेपछि थ्री फर्म अफ युनिटी तपाईँलाई थाहा छ, त्यसमा पनि छैन रे। त्यही भएर ओपी रोबर्टसनले कभेनेन्ट अफ रिडेम्सन चाहिँ त्यत्तिकै मान्छेले बनाएको यो डक्ट्रिन मात्र हो, त्यो बाइबलीय छैन भनेर आर्ग्यु गर्नुभएको छ। अनि त्यही भएर उसले कभेनेन्ट अफ वर्क्सलाई कभेनेन्ट्स अफ क्रिएसनको रूपमा राखिएको हो। तर कभेनेन्ट अफ क्रिएसन मेरो विचारमा नोआको करारलाई मिल्छ क्या है। अब कभेनेन्ट अफ रिक्रिएसन पनि भन्छ त्यसलाई, तर त्यो टर्म युज गर्दैमा पनि केही फरक त पर्दैन होइन। किनभने कभेनेन्ट अफ क्रिएसन नै हो, किनभने मानिससँग मात्र होइन, तर के भन्छ जनावरहरू सृष्टिसँग नै उहाँले करार बाँध्नु भएको। यो सबै टर्मिनोलोजीको खेल हो कि। हजुर सर, हजुर हजुर हुन्छ सर।